ओके, गुड इभिनिङ सम्पूर्ण सर म्यामहरूलाई नमस्कार सर, सादा नमस्कार सम्पूर्ण सर म्यामहरूप्रति। आइ एम सो सरी, यो प्राविधिक कारणले आज यहाँ निकै ढिलाउन गयो। जतिसुकै सुधार गर्ने पनि नेटको जहिले पनि समस्या भइहाल्छ। फेरि यो बिहान र बेलुकाको समय प्राय इन्टरनेटको जहिले पनि यो समस्या हुँदै आएको छ। आज अब हामी 7औं सेटमा छौँ, अभियान 7। आजको हाम्रो 7औं अभियान हो, 7औं दिन छ अभियानमा हामी छौँ। फर्स्ट वेको जिके र आइक्यूलाई निकै राम्रो गर्ने, एकदमै त्यसमा प्र्याक्टिस गर्ने, हरेक दिन त्यसमा आफ्नो क्षमता अभिवृद्धि गर्ने भन्ने अभियानमा छौँ। र आजको अब हाम्रो यो सेसनलाई भने अब म स्टार्ट गर्न चाहन्छु, कन्टिन्यू गर्न चाहन्छु। र सबैभन्दा पहिला हामी सदा जस्तै आज पनि हामी सबभन्दा पहिलो सेसन हाम्रो जेनरल नलेज जिके को पहिलो सेसन रहनेछ। र जिके को क्लास सेसन सके पश्चात हामी अनि आइक्यूमा पुनः सदा जस्तै आइक्यूमा चाहिँ जोइन गर्नेछौँ। र अहिलेको यो क्लासको लागि सर जोडिसक्नु भएको छ। म सबभन्दा पहिला म सल्लाह र नमस्कार सम्पूर्ण फेसबुकमा लाइभमा जोडिनु भएका सम्पूर्ण सर म्यामलाई पनि कृपया तपाईँले पनि साउन्ड कति क्लियर सुन्नुभएको छ कृपया च्याटमा कमेन्टमा लेखिदिनु होला। र सँगसँगै सबैजनाले यसलाई एकदम सेयर गरिदिनुहोस्। म दैनिक भन्ने गर्छु, हरेक दिन जसो तपाईँले यसलाई सेयर गरिदिनु होला, आफ्नो फेसबुक पेजमा सेयर गरिदिनु होला। कुरालाई चाहिँ हाम्रो यो क्लासहरूबाट सबै लाभान्वित हुन सकोस्, हाम्रो यही कामना हो, यही अपेक्षा पनि हो। अनुरोधका साथसाथै अब भने म विलम्ब नगरिकन, त्यसैमा विलम्ब आज निकै भएको छ, आधी घन्टा झन्डै। नमस्कार सर। सर नमस्कार हजुर, सबै साथीहरू गुड इभिनिङ, नमस्ते। प्लिज अब सुरु गरौँ होला हजुर। सर मलाई यसो सेयर गरिदिनु है सर। सरले सेयर गर्दा हुन्छ हजुर, सरलाई को दिएको छु। अब हजुरले न्यू सेयरमा स्टार्ट न्यू सेयरमा गएर सेयर गर्दा हुन्छ हजुर। मिल्छ, यहाँ मिलेन त? मिल्छ हजुर। तलपट्टि त्यहाँ डबल क्लिक गरौँ, तलपट्टि सेयर न्यू सेयर भन्ने हुन्छ। यहाँ दिस विल स्टप अदर स्क्रिन सेयरिङ, डु यु वान्ट टु कन्टिन्यू भन्दा आउनुभएका सम्पूर्ण सरम्याहरूले कृपया यसलाई सेयर गरिदिनु होला, आफ्नो फेसबुक पेजमा सेयर गरिदिनु विनम्र अनुरोध गरे, ताकि सबैजना चाहिँ सरम्याहरूलाई यो समाचार त्यसो भएको हुँदा सबैले यसलाई सेयर गरिदिन अनुरोध छ। गुड इभिनिङ साथीहरू। आज हामी फेरि अर्को नयाँ सेटमा जिकेमा आएका छौँ र तपाईँहरूको सकभर जिके र आइक्यूको लागि कसरी हुन्छ तिखार्ने भनेर अरू माधव सर र नेम सिडेपको प्रयासले यो हजुरहरूलाई पक्कै पोजिटिभ नै हुन्छ। घरमा बसेर सजिलैसँग अनलाइनको माध्यमबाट सिक्ने अवसर, जान्ने अवसर पाउनु भएको छ। यसलाई सबैभन्दा बढी उपयोग गर्नुहोला, एकदमै उपयोग गर्नु होला। र आफ्नो साथीहरूलाई पनि भन्नुहोला, प्रतिस्पर्धा साथीलाई भन्दैमा बन्ने होइन, झन् तिखारिँदै जाने हो। त्यसले गर्दा साथीहरू सँगसँगै जानुपर्छ, एकै आफू मात्रै दौडिने होइन, अरूसँग दौडेर फर्स्ट हुनुमा चाहिँ बडो मजा हुन्छ। त्यसरी जानु होला। म अब सिधै प्रश्नमा गएँ, धेर चर्चा गरिनँ। प्रश्न नम्बर 1 मा निम्नलिखित जोडाहरू विचार गर्नुहोस् भनेको छ। विभिन्न संस्था र तिनीहरूको स्थापना मिति दिएको छ। बिमस्टेकको स्थापना अब कुन गलत छ कुन सही छ भन्नेमा छ। अब यहाँ ख्याल गर्नु पर्यो। विचार गर्नुहोस् भन्दै गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। बिमस्टेकको स्थापना 1997 जुलाई 7 हो र होइन? जुन छ गलत छ। जुनमा हो, जुन छ 97 जुलाई 7 छ, त्यो चाहिँ गलत छ। सार्कको स्थापना 1985 डिसेम्बर 8 मा हो। 7 र 8 मा शिखर सम्मेलन भयो बङ्गलादेशको ढाकामा। अन्तिम दिन, शिखर सम्मेलनको अन्तिम दिन अर्थात् डिसेम्बर 8 मा सार्कको स्थापना, सार्क बडापत्रमा हस्ताक्षर त्यसैमा भएको थियो। नेपालले सदस्यता प्राप्त गरेको पहिलो 20 डिग्री संस्था, नेपालले सदस्यता प्राप्त गरेको पहिलो 20 डिग्री संस्था कुन हो? एफएओ हो। नेपालले सदस्यता प्राप्त गरेको पहिलो 20 डिग्री संस्था एफएओ हो। नेपाल कहिले सदस्य भएको थियो? 1951 नोभेम्बर 27 मा। सही छ, 1951 नोभेम्बर 27। र चौथोमा आइएलओ को स्थापना 1919 अप्रिल 11। युएनओको पहिलो 20 डिग्री संस्था आइएलओ, नेपालले सदस्यता प्राप्त गरेको पहिलो 20 डिग्री संस्था एफएओ। ल, यसरी दिएको छ मिति। झुकिने सम्भावनाको खालको क्वेसन हो, ख्याल गर्नु होला यस्तोमा। तसर्थ अब 1 मा बी मात्रै सही देखियो, अर्थात् 3 र 4 मात्रै सही देखियो, 1 र 2 गलत देखियो। र गलतमा पनि सही एन्सर पत्ता लगाइहाल्नुहोस्। 1997 जुन छ, 1985 डिसेम्बर 8। केलाई अर्कोबाट फेरि क्वेसन सोध्दा यसमा हामी अलमल पर्नु भएन, कारण सहित है। 1 को बी सही छ है।
2मा वर्तमान संविधान बमोजिम राष्ट्रिय सभाको सदस्य हुन न्यूनतम उमेरको हद कति तोकिएको छ? कति तोकिएको छ हामीलाई ख्याल नै छ। राष्ट्रिय सभाको भर्खरै निर्वाचन पनि सम्पन्न भएको छ। डिसेम्बर 27 होइन, नोभेम्बर 27। यहाँ लेखेको एकदम सही छ, 1951 नोभेम्बर 27 है, एफएको नेपाल सदस्य। तसर्थ गलत भयो त म भनिहाल्छु यहाँनिर गलत छ भनेर है, यहाँ लेखेकोमा गलतको पनि एन्सर यो सही हो भनेर भनिरहेको छु, ख्याल गर्नु। वर्तमान संविधान बमोजिम राष्ट्रिय सभाको सदस्य हुनको लागि चाहिने उमेर हद कति हो? न्यूनतम उमेर हद 35 वर्ष हुनुपर्छ। 35 वर्ष ख्याल छ। संघीय संसद हुनको लागि 25 वर्ष, संघीय संसद हुनको लागि 25 वर्ष, राष्ट्रपति उपराष्ट्रपति हुनको लागि 45 वर्ष, संवैधानिक अङ्गको प्रमुखहरू हुनको लागि कति वर्ष? न्यूनतम 45 वर्ष भनेको। अब यहाँ यो क्वेसनले सोधे एन्सर कुन हो त? 2 को सी, 35 वर्ष है, 35 वर्ष, 35 वर्ष, 2 को सी। 1 को कुन हो भन्नुहुन्छ भने 1 को बी है, 1 को बी, 1 को बी है, 1 को बी। 3 र 4 मात्रै सही छ, अरु गलत छ। अब 3मा कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? अब यो प्रदेशका जिल्लाहरू 7वटै प्रदेशका जिल्लाहरू पक्कै ख्याल गर्नु भएको छ। 27, 64, 531 प्रदेश गराउने, तल 8 देखि 14 सम्म क्रम अनुसार जाने। 27, 64, 531 7वटा प्रदेशका नाम भयो। 27, 64, 531 तल 8 देखि क्रम अनुसार भर्दै जानुस्। अब कति भयो कर्णाली प्रदेशका जिल्ला? 8, 9 हैन ल। 27, 64 10 हुन्छ होला। 3 को सी, 3 को सी, 3 को सी, 3 को सी 10 है, 10। 4मा रातो ग्रहको उपनामले चिनिने ग्रह कुन हो? मङ्गल ग्रहलाई लिमोनाइटको कारण रातो ग्रह भनिन्छ, तसर्थ मङ्गल ग्रहलाई रातो ग्रहको नामले पनि चिनिन्छ, अर्थात् 4 को बी, 4 को बी है, 4 को बी। 5मा समुद्रको सर्वाधिक गहिराई कहाँ छ? प्रशान्त महासागरको मारियाना ट्रेन्च लै। 5 को डी, यो त हिजो पनि सोधेको क्वेसन हो, हिजो हजुरहरूले ख्याल गरेको क्वेसन हो। 5 को डी धेरै साथीले मिलाउनु भएको छ, खुसी लागेको छ, त्यसरी नै ख्याल गर्नु होला। 6मा जितगढीमा नेपाल र अंग्रेज बीच भएको युद्धमा नेपालको तर्फबाट कमान्डर को थिए? हेर्नु त, नेपालले जितेको एकमात्र किल्ला कुन हो नेपाल र अंग्रेज बीचको युद्धमा? जितगढी, बुटुलनिर पर्छ। यसमा नेपालका कमान्डर उजिर सिंह थिए, अंग्रेजका कमान्डर सुलेमान उड थिए। नेपालका कमान्डर उजिर सिंह, अंग्रेजका कमान्डर सुलेमान उड। यहाँ 2टा नाम भएछन्, उजिर सिंह थापा पुरै नाम राखेको छ, ठिक छ, पुरै नाम राख्न खोजेको छ। 6 को ए है, 6 को ए, 6 को ए, 6 को ए। 5 को बी होइन नि, मारियाना ट्रेन्च। 5 को डी हिजो पनि हामी चर्चा गरे होइन, सबैभन्दा गहिरो डेढसित होइन है। 6 को ए गराउनु है। 7मा गएर मल्लकालीन के उमरा भन्छ, मल्लकालीन केही पदहरू तिनीहरूको जोडा मिलाउन सोधिरहेछ। मल्लकालीन पदहरूको जोडा मिलाउन सोधिरहेछ। मल्लकालीन पदहरूको चौतारिया भनेर कसलाई चिनिन्थ्यो? प्रधानमन्त्रीलाई। अब हेर्नु त, सी को 2 देख्नु, के अरे ए को 2 देख्नुभयो। ए को 2 भनेको ए र सी अप्सनमा मात्रै छ, चौतारिया। अब त हजुरले बी र डी लाई इग्नोर गरे भइगयो, चाहिएन। अब ए र सी मात्रै खोज्नुस्। अब जेठा बुढा भनेर कसलाई चिनिन्छ? राजकाजमा सल्लाह दिनेलाई जेठा बुढा भनिन्थ्यो। राजकाजमा सल्लाह दिने भनेको ए को 2, बी को 1 मिल्यो भनेपछि अरू अप्सन किन हेर्न पर्यो? सी सिधै। 7 को सी, 7 को सी। अब उमराव भनेको सैनिक अधिकृत, सुब्बा भनेको जिल्ला प्रमुख प्रशासक, सकिहाल्यो हैन। यसरी आफूले हेर्दा क्रम अनुसार ख्याल गर्नु। 6 को ए, 6 को ए एकैपल्ट ख्याल गर्नु त। 6 को ए, 7 को सी, 7 को सी। यहाँ हामीलाई सिङ्गल सोध्न सक्छ, यहाँ जोडा मिलाउने भनेको हजुरलाई बढीमा बढी जानकारी गराउन खोजे हो। यहाँ केही पनि होइन। मल्लकालीन उमराव भन्ने पदले के काम? उमराव भन्न कसलाई चिनिन्छ? सैनिक अधिकृत ख्याल गरिदिनु पर्यो। मल्लकालमा चौतारी भनेर कसलाई चिनिन्छ? प्रधानमन्त्रीलाई। जेठा बुढा भनेर कसलाई चिनिन्छ? राजकाजमा सल्लाह दिनेलाई। सुब्बा भनेर कसलाई चिनिन्छ? जिल्लाको प्रमुख प्रशासकलाई। यसरी बढी जानकारी दिनको लागि हजुरहरूलाई अलिकति दोस्रो लेभलको क्वेसन पनि राख्या हो नि फेरि ल। 7 को सी, 7 को सी। अब 7 को अप्सन गलत छ कि के छ? अब हेर्दै जानुहोस्। 8मा
8मा जनमत संग्रहको सम्बन्धमा तलको कुन भनाइ गलत छ? जनमत संग्रह घोषणा कहिले भयो? 36 जेठमा, जेठ 10मा, 2036 जेठ 10मा जनमत संग्रह घोषणा भएको थियो हैन। अब 37 वैशाख 20मा प्रश्न नम्बर 1मा के अरे अप्सन 1मा के छ? 37 वैशाख 20मा जनमत संग्रह सम्पन्न भएको थियो। सही छ, जनमत संग्रह सम्पन्न 37 वैशाख 20मा। 37 वैशाख 20मा जनमत संग्रहमा सुधारिएको पञ्चायतले 55.79% मत प्राप्त गरी 55 जिल्लामा विजय हासिल गरेको थियो। 54.79% होला। 55 जिल्लामा विजय त हो, 2 मत छैन, तर 54.79% मत सहित हो, 2 मिल्या छैन यहाँ। जनमत संग्रह हुँदा नेपालको प्रधानमन्त्री सूर्यबहादुर थापा थिए। ठिक छ, जनमत संग्रह हुँदा विदेशमा मतदान केन्द्र 19 वटा राखेका थिए। अब कुन सही भयो? लु अब त्यहाँ अनि सही छैन भन्ने साथीले हेर्नु है। अब 1, 3 र 4 मात्रै सही, 2 गलत। के कारणले गलत भयो? यहाँ 54.79 हुनु पर्थ्यो सही हुनलाई। जनमत संग्रहमा सुधारिएको पञ्चायतले 54.79, अरू बाँकी उसले ल्याएको थियो। तसर्थ हामीले एकदम गुड ख्याल गरिदिनु होला है। यसरी एकदम मसिनो कुरा हेर्नु त, यतातिर गएर मिल्ने दियो 55 जिल्ला भनेर, अगाडि चाहिँ नमिल्ने दियो। अनि झ्याप्प हामी के गर्छौँ? 55 जिल्ला पछाडिको पढिदिन्छौँ, ए यो पनि अप्सन मिलिया छ भनिदिन्छौँ। त्यस्ता कुरामा ख्याल गरिदिनुपर्छ। 8 को डी है, 8 को डी। 9मा गोर्खापत्रको पहिलो सम्पादक को हुन्? पण्डित नरदेव पाण्डे। पण्डित नरदेव पाण्डे। विक्रम सम्वत 1958 वैशाख 24मा, विक्रम सम्वत 1958 वैशाख 24मा साप्ताहिक रूपमा प्रकाशन हुन सुरुवात गरेको, साप्ताहिक रूपमा प्रकाशन हुन सुरुवात गरेको गोर्खापत्र देव शमशेरको पालामा प्रकाशनमा आएको थियो। राणा प्रधानमन्त्री देव शमशेरको पालामा, जसका सम्पादक थिए पण्डित नरदेव पाण्डे। 9 को बी। 9 को बी। 9 को बी। 9 को बी है। 10मा 2068 को सालको 11औं जनगणना अनुसार नेपालमा सबैभन्दा बढी सबैभन्दा कम बोलिने भाषा कुन हो? 8 को के भने मैले डी भनेको थिएँ त, 8 को डी भनेको थिएँ। 8 को डी है। त्यही त, कुन भनाइ गलत छ? बी मात्रै गलत छ, अरू सबै सही छन्। सबै सही देखिन्छ, बी मात्रै गलत छ, 2 मात्रै गलत छ है। तसर्थ नेपालमा 2068 को जनगणना 68 सालको 11औं जनगणना अनुसार सबैभन्दा कम बोलिने भाषा कुन हो? अरबी। सकिहाल्यो। 10 को सी। 11। यस्तोमा पछाडि 5 वटा हुन जानु पर्दैन है, अगाडिका 5 वटा ख्याल गरिदिनु। नेपाली, मैथिली, भोजपुरी, नेमै, भोथा, ता भनेर नेपाली, मैथिली, भोजपुरी, भोथा, थारू, तामाङ भनेर पछाडिका 5 वटा जानु पर्दैन, सबै विदेशी हुन्, अरबी मात्रै ख्याल गरिदिनुहुन्छ। 11मा राष्ट्रिय जनजाति आयोग प्रतिष्ठान ऐन 2058 अनुसार तलको कुन जोडा गलत छ? अब यी हेर्नुहोस्, विभिन्न सूचीकृत जनजातिहरूलाई कुन भागमा वर्गीकरण गरिएको छ? लोपन्मुख, सीमान्तकृत, सुविधाबाट वञ्चित। ल हेर्नुहोस्, अब त्यसरी राखेको छ। यसमा 11मा गएर हजुरले त्यहाँ नमिल्ने जोडा भनेको बराम, सीमान्तकृत होइन, अति सीमान्तकृत हो। बराम अति सीमान्तकृत हो, गनगाई सीमान्तकृत नै हो। त्यो हुनाले कम्तीमा तपाईले लोपन्मुख, सीमान्तकृत, सुविधाबाट वञ्चित 3 वटा कहाँ भिभिआई छ भनेर त्यो लेख्नुस् त, गोक्नुस्। सीमान्तकृत 21 वटा नगोक्नुस्, लोपन्मुख 10 वटा, अति सीमान्तकृत 12 वटा र सुविधाबाट वञ्चित 15 वटा घोक्नुस्। त्यो घोकिसकेपछि बाँकी रहेको सबै सीमान्तकृत हुन्छ है। तसर्थ यहाँ 11 को बी गलत छ है। 11 को बी जोडा मिल्दैन। 11 को बी है। 12मा 11 को बी गलत छ है। 12मा हाल नेपालको वार्षिक आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? हाल भन्दा बित्तिकै चालु आर्थिक वर्ष 77-78 को, केला अहिलेको 78-79 को त लक्ष्य मात्रै हुन्छ। 77-78 भन्यो भने पनि तपाईलाई यही भन्नु पर्यो, हाल भन्यो भने यही भन्नु पर्यो। भनेको अहिले नेपालको आर्थिक वृद्धि दर कति छ? 4.01%। झोकिन भएन, 4.01%, 4.01%। अर्थात् आर्थिक वर्ष 77-78 भन्नुस्, हाल भन्नुस्, त्यही हो। 12 को बी। 13मा चालु 15 योजनाको अन्त्यमा नेपालीको कुल प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ? नेपालीको कुल प्रति व्यक्ति राष्ट्रिय आय ल भन्नुस्।
सी 1595 अमेरिकी डलर, 1595 अमेरिकी डलर। अहिले नेपालीको कुल प्रति व्यक्ति राष्ट्रिय आय कति छ? नेपालीको कुल प्रति व्यक्ति राष्ट्रिय आय, कुल प्रति व्यक्ति राष्ट्रिय आय $1196 छ। अहिले $1196 छ, $1196। 15 जनाको अन्त्यमा $1595 पुर्याइदिने हो। विक्रम सम्वत 2100 सम्ममा अर्थात् दिगो सोसम्ममा, विक्रम सम्वत 2100 आर्थिक वर्ष 2100 देखि 1 सम्म चाहिँ नेपालीको प्रति व्यक्ति आय $12,100 पुर्याउने हो। $12,100 पुर्याउने हो है। 13 को सी। 14 आर्थिक वर्ष 78-79 को बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति प्रतिशत विनियोजन गरिएको छ? कुल बजेटको 39.49%, 39.49% लैङ्गिक उत्तरदायी बजेट विनियोजन छ है। लैङ्गिक उत्तरदायी बजेट विनियोजन छ। 1191 भनेको प्रति व्यक्ति आय, मैले के भने? प्रति व्यक्ति राष्ट्रिय आय भने। 1191 प्रति व्यक्ति आय हो। अहिले प्रति व्यक्ति राष्ट्रिय आय हाम्रो कति हो भने $1196 है। अस्ति यो क्याडेटलाई पनि सोधेको क्वेसन। ल अहिले हाम्रो लैङ्गिक उत्तरदायी बजेट 39.49% छ अर्थात् 14 को सी। 14 को सी। 15 मा आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने विषयलाई वैज्ञानिक भाषामा के भनिन्छ? एस्ट्रोनोमी हैन, एस्ट्रोनोमी अर्थात् 15 को बी। एस्ट्रोनोमी 15 को बी है। अब 12 मा फर्किनुहुन्छ तपाई, म यहाँ यता 15 मा गइसके। यसो ध्यान दिएर सुन्नु त। त्यहाँ 4.01 12 को बी, 12 को बी है। 15 को पनि बी, 15 को पनि बी है। 15 को पनि बी। युएन इन्भाइरोमेन्ट प्रोग्राम है। युएनईपी को प्रधान कार्यालय कहाँ छ? केन्याको नैरोबीमा। केन्याको नैरोबीमा युएनईपी। अरु सबै वातावरणसँग सम्बन्धित संस्थाहरू प्राय स्विजरल्यान्डको ग्ल्यान्डमा छ। वातावरणसँग सम्बन्धित संस्थाहरू स्विजरल्यान्डको ग्ल्यान्डमा छ। यो युएनईपी चाहिँ केन्याको नैरोबीमा छ, जसको स्थापना सन् 1972 मा। सन् 1972 मा स्थापना। यो भएछ है। यहाँ क्वेसन बिराएछ। यो पूर्ण रूप के हो भन्दा कपी पेस्ट गएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा तलको मध्ये कुन पर्दैन? राष्ट्रिय गौरवका आयोजनामा तलको मध्ये कुन पर्दैन? ल कुन राख्नुभयो? ल तपाईहरुको अप्सन हेर्छु मैले। ल भनिदिन्छु भन्नुस्। राष्ट्रिय गौरवका आयोजनामा तलको मध्ये कुन पर्दैन? मदन भण्डारी लोकमार्ग पर्दैन। 17 को बी। झुक्की झुक्की हेर्दै मदन भण्डारी लोकमार्ग होइन। मदन भण्डारी लोकमार्ग राष्ट्रिय गौरवका आयोजनामा पर्दैन है। 17 को बी। गुड। 17 को बी। 17 को बी। पुष्पलाल लोकमार्ग 1879 किलोमिटर, 1879 किलोमिटर। हुलाकी लोकमार्ग 1792.4 किलोमिटर, 1792.4 किलोमिटर। माथिल्लो तामाकोशी 456 मेगावाट, माथिल्लो तामाकोशी 456 मेगावाट। तीनवटै के भयो त? राष्ट्रिय गौरवका भए। मदन भण्डारी लोकमार्ग होइन। यद्यपि यसको लम्बाइ 1284 किलोमिटर छ। 1200 मदन भण्डारी लोकमार्ग झापादेखि डडेलधुरासम्म, झापादेखि डडेलधुरासम्म 1284 किलोमिटर लम्बाइ छ। 17 को बी। 18 मा नेपालमै बनेको पहिलो स्याटेलाइटको नाम के हो? ल भन्नुस्। नेपालमै बनेको पहिलो स्याटेलाइट सानो स्याट-1 अस्ति पुस 29 गते प्रक्षेपण गरियो। 2078 पुस 29 गते प्रक्षेपण गरिएको। 2078 पुस 29 गते प्रक्षेपण गरिएको सानो स्याट-1 नेपालमै बनेको पहिलो स्याटेलाइट हो। नेपालले प्रक्षेपण गरेको पहिलो स्याटेलाइट भन्यो भने बल्ल नेपाली स्याट-1 भन्न पाउनुभयो हजुरले। नेपालले प्रक्षेपण गरेको पहिलो स्याटेलाइट नेपाली स्याट-1। यो त जापानमा बनेको, जापानको सहयोगमा। नेपालमा बनेको पहिलो स्याटेलाइट चाहिँ सानो स्याट-1 जान्छ है। साना साना कुरामा, जानेको कुरामा पनि झुक्किने प्रयास हुन्छ, यस्तोमा नझुक्किनु होला। 18 को बी। 18 को बी। पहिला प्रक्षेपण गरेको नेपाल स्याट-1 होइन, नेपाली स्याट-1 हो।
पहिलो प्रक्षेपण गरेको 2076 वैशाख 5 मा प्रक्षेपण गरेको नेपाली स्याट-1, 2076 वैशाख 5 मा प्रक्षेपण गरेको नेपाली स्याट-1, नेपालले प्रक्षेपण गरेको पहिलो स्याटेलाइट भन्यो नि नेपाली स्याट-1, नेपालमै बनेको पहिलो स्याटेलाइट भन्यो भने सानो स्याट-1 2078 पुस 29 गते 2078 पुस 29 मा प्रक्षेपण गरिएको थियो। डिएनए को संरचना जेम्स वालन र फ्रेन्सिक क्रिकले कहिले प्रतिपादन गरेका हुन्? त्यहाँ नाम पनि ख्याल गर्नु होला। डिएनए को संरचना प्रतिपादक को हुन् भनेर सोधिन्छ। त्यसले गर्दा सन् 1953 मा अर्थात् 19 को सी, हामीलाई विज्ञान प्रविधि पढ्नुपर्छ, ख्याल गरिदिनु यो कुरालाई। 19 को सी सबै हजुरलाई त मिल्ने गरेर क्वेसन निकालेको रहेछ यहाँ सिलेबस अनुसार, त्यो अनुसार ख्याल गर्नु होला है। 19 को सी 20 मा जस्तो ज्वालामुखी चिन्हको भएको जिल्ला, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला, नेपालको नक्सा जस्तै भएको जिल्ला, एक बासुको जिल्ला भनेर चिनिने जिल्ला कुन भनेर सोधेको रहेछ। सोलुखुम्बु सबैभन्दा बढी विमानस्थल भएको, 4वटा विमानस्थल भएको। दैलेख ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख। एक बास्केट भनेर चिनिने अन्डाको झोला, एक बास्केट भनेर चिनिने चितवन र नेपालकै जस्तै नक्सा भएको जिल्ला बागलुङ। अर्थात् 20 को एबाट हेर्दिनु त, एबाट क्रम मिलाउनु है। 20 को एबाट है, मिलाइसक्नु भएको छ साथीहरुले। एकदम ल, एकदम गुड, एकदम मिलाउनु भएको छ साथीहरुले, खुसी छ। 20 को ए है। टाइम पनि त्यहाँ म्यानेज गर्नुलाई नि फेरि त्यहाँ मिलाएर मात्र सुख पाइँदैन। 2019 मा नेपालमा आउने पर्यटकको सरदर बसाइदिन 12.7 दिन थियो भने 2020 मा नेपालमा आउने पर्यटकको सरदर बसाइदिन कति? 15.1 दिन। अब तपाईलाई बजेटै भन्यो भने 12 दिन भन्नु होला भनेकी छु अहिले। नेपालमा आउने पर्यटकको सरदर बसाइदिन चालु बजेट अनुसार भन्यो भने 12 दिन, बजेट अनुसार भनेर सोध्दैन, आर्थिक सर्वेक्षण अनुसार सोध्ने हो। त्यसले गर्दा 15.1 दिन 21 को डी है। 21 को डी गुड मिलाइसक्नु भएको छ साथीहरुले। 21 को डी। 22 नेपालका स्थानीय निकाय सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। हाल स्थानीय तहको संख्या 753 छ, 2 मत छैन। हिजो एकजना साथीले मलाई म्याग्दी भनेर सोध्दै हुनुहुन्थ्यो, त्यो भएर यो क्वेसनलाई समेट्न प्रयास गरे। हिमाली जिल्लामा म्याग्दीलाई 2074 11 19 मा समावेश गरिए पश्चात अहिले हिमाली जिल्ला कतिवटा छन्? हिमाली जिल्ला 21। हिमाली जिल्ला के अरे म्याग्दीलाई कहिले उसमा समावेश गरेको? 2075 फागुन 19 मा। भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दोस्रो संशोधनले हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दोस्रो संशोधन 2075 फागुन 19 मा 2075 फागुन 19 मा गरेको थियो। त्यसले गर्दा यहाँ के छ त गलत? बी गलत छ। नेपालको एकमात्र गाउँपालिका भएको जिल्ला चितवन हो। एकमात्र गाउँपालिका भएको जिल्ला चितवन हो, सही छ। गाउँपालिका नभएका जिल्ला काठमाडौँ र भक्तपुर। अरु सही छ, बी गलत छ है। 2075 फागुन 19 हुनु पर्थ्यो बी सही हुनलाई। 2075 फागुन 19 मा हो म्याग्दीलाई समावेश गरिएको। 23 मा नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 171औं मुलुक कुन हो? सेरालियन। डी सेरालियन हो। 2021 जुन 29 मा 2021 जुन 29 मा नेपालसँग द्वैत सम्बन्ध कायम भएको अन्तिम मुलुक हो सेरालियन। 2021 जुन 29। मिति पनि सोध्न सको, अन्तिम कुन हो भनेर सको 171 मा है। 24 मा 23 को डी है। 23 को डी। 24 मा विश्व पर्यटन संगठन UNWTO को प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? स्पेनको म्याड्रिडमा अर्थात् 24 को ए। 1975 जनवरी 2 मा स्थापना भएको 1975 जनवरी 2 मा स्थापना भएको UN को अन्तिम 20 डिग्री संस्था हो। यो UN को अन्तिम 20 डिग्री संस्था हो। सन् 2003 मा 20 डिग्री संस्थाको मान्यता प्राप्त गरेको थियो। UN को पहिलो 20 डिग्री संस्था ILO। UN को पहिलो 20 डिग्री संस्था ILO। अन्तिम 20 डिग्री संस्था कुन हो त? स्पेशल एजेन्सी UNWTO। सन् 2003 मा UNWTO ले UN को 20 डिग्री संस्थाको मान्यता प्राप्त गरेको थियो। यसको प्रधान कार्यालय
स्पेनको मेड्रिडमा छ। 25 को ए 26 मा दक्षिण एसियाली राष्ट्रहरूको संगठन सार्कले मनाएका वर्षहरूको जोडा मिलाउनुहोस् भनेको छ 26 मा। अब जोडा मिलाउने हो, त्यहाँ वर्षहरू घोक्नु भनेको लाबा आबा अयु गसासा गराउँदै सार्कले मनाएको वर्ष घोक्ने नै हो। अब यहाँ जोडा मिलाउँदा असल शासन वर्ष कहिलेलाई मनायो? 2008 लाई भनेको कहाँ जान्छ अब? असल शासन वर्ष 25 हैन, असल शासन वर्ष 2008 लाई मनायो। एबाट 2 देख्नुभयो भनेको अब बी र सी मात्रै अप्सन हेरे भयो। सार्क युवा वर्ष 1994 लाई मनायो, बी को 1 सकिहाल्यो। 25 को सी, 25 को सी सही छ है। 25 को सी सार्कले मनाएका वर्षहरू एकदम महत्त्वपूर्ण। 25 को सी। 26 मा उच्च समस्थलीको महादेश 15 कुन महादेशलाई चिनिन्छ? उच्च समस्थलीको महादेश दक्षिण अफ्रिका, अफ्रिका महादेशलाई उच्च समस्थली है भनेको 26 को ए अफ्रिका महादेश हुनु पर्यो। दक्षिण ठिक छ। 26 को ए ठिक छ। 26 को ए है। 26 को ए। 27 मा अन्तर्मनको यात्रा संकल्प सेतो धरती कालो सूर्य कृतिका लेखक क्रम अनुसार जानुहोस् भन्यो। विभिन्न कृतिका लेखक क्रम अनुसार मिलाउनुहोस् भनेको छ। जगदीश घिमिरे, झमक घिमिरे, अमर नेउपाने, भरत जङ्गम। अन्तर्मनको यात्रा जगदीश घिमिरे, संकल्प झमक घिमिरे, सेतो धरती अमर नेउपाने, कालो सूर्य भरत जङ्गम भनेको 27 को सी। 27 को सी सही छ है। 27 को सी। 27 को सी। 28 मा सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? सरस्वती नाच 28 को ए तामाङसँग। 28 को ए 28 को ए तामाङसँग। 27 को सी 28 को ए तामाङले नाच्ने नाचहरू सेल्गो, सेलो, डम्फु, सरस्वती। सेल्गो, सेलो, डम्फु, सरस्वती तामाङका नाच हुन्। त्यसले गर्दा तामाङसँग सम्बन्धित 28 को ए। 29 मा जोडा मिलाउनुहोस् भनेको छ। विभिन्न जहिले पनि वैज्ञानिक आविष्कारहरूमा ख्याल गर्दा हजुरहरूले आफ्नो दैनिक प्रयोगमा आउने सामानहरू बढी ख्याल गरिदिनुहोस्। यी साइकल, फाउन्टेन पेन, कम्प्युटर, टेलिभिजन, मोबाइल, आफ्नो दैनिक प्रयोगमा आउने सामानहरू कुकर, मोटरसाइकल, तिनीहरूलाई अलिक ख्याल गर्दाखेरि तिनीहरूलाई ख्याल गरिदिनु होला। वाइफाई, इन्टरनेट, तिनीहरूका पिता भनेर सोध्ने, कसले प्रतिपादन गरेको सोध्ने भनेको आफूले दैनिक प्रयोगमा आउने सामानहरू नै हो है। साइकलका मेकमिलन हुन् क्यारे होइन? मेकमिलन साइकलका साइकलका मेकमिलन, साइकलका मेकमिलन भन्दा बित्तिकै ए को 2 अब ए को 2 भएको ए र डी मात्रै अप्सन छ। फाउन्टेन पेन, वाटरमेन, बी को 3 सकिहाल्यो। डी 29 को डी। 29 को डी है। 29 को डी। ल यसरी यिनी प्रयोगमा आइरहने सामानलाई ख्याल गर्नु होला है। अब 30 मा सबैभन्दा बढी ल साथीहरूले खर्का दिए पढाए आफूले प्रयोगमा आउने सामानलाई फोकस गरिदिनु। सोद्धाखेरि जाँचमा सोद्धा कुनै किताबहरू क्वेसन होइन कि आफूले प्रयोग गर्ने सामानहरू कुन प्रयोग हुन्छ त्यस्तोमा बढी सुन्ने प्राय चलन हुन्छ। जसले क्वेसन बनाउँदा त्यो हुनाले आफूले प्रयोगमा आउने सामानलाई बढी फोकस गरिदिनु। 30 मा सबैभन्दा बढी काठको प्रयोगबाट निर्माण हुने संरचना कुन शैलीको हो? प्यागोडा शैलीमा सबैभन्दा बढी तहका छाना हुन्छन्। त्यो छानामा विभिन्न धेरै काठहरू राख्नुपर्ने हुनाले प्यागोडा शैलीमा तहका संरचनाहरूबाट निर्माण गरिन्छ। ल 30 को सी। ल साथीहरू आजलाई अब जिके को सेसन यही सकिहाल्यो। फेरि हामी भोलि अर्को सेटबाट भेटघाट हुनेछौँ। त्यहाँ प्रति व्यक्ति आए भन्यो नि अहिले $1191 अनि त्यहाँ एकजना साथीले सुन्नुभएको थियो प्रति व्यक्ति आए भन्यो नि $1191 अहिले प्रति व्यक्ति राष्ट्रिय आय भन्यो भने $1196 है। प्रति व्यक्ति राष्ट्रिय आय भन्यो नि $1196। ल यहाँ के छ र 16 मा के छ त्यस्तो? 16 8 मा के छ? 16 मा युएनपी को प्रधान कार्यालय केन्याको नैरोबी 16 के ए 8 को डी
8 को डी सही भएका हेर्ने हो नभएका हेर्नु पर्ने 8 को डी 9 को बी 9 को बी माया सर 22 मा के छ र 22 मा 22 को बी गलत 22 को बी गलत 22 को बी गलत है 22 को बी गलत मैले यहाँ तपाईँले हेर्दा कता लानुहुन्छ कहाँ कहाँ पुग्छ ल अब बाँकी चाहिँ त्यो रेकर्डेड छ रेकर्डेड हजुरले सुन्न मिलिहाल्छ यसो फुर्सदको बेला ख्याल गर्नुहोला माधव सर हजुर सर सक्यो हजुर हजुर सक्यो ओके थ्याङ्क यू सर अब हामी अरुण तिमिसिना सर जोडिदिएको हुन्छ अब हामीसँग अरुण तिमिसिना सर अब आइक्यूको पृष्ठपोषण कक्षाको लागि थ्याङ्क यू सो मच सर धन्यवाद सर धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच ओके र अब चाहिँ भने हामी आइक्यूको लागि जोडिन चाहन्छौँ तपाईँहरूले जिके को के कति प्रश्नहरू मिलाउनु भयो ठ्याक्कै थाहा त भएन तपाईँले कति प्रश्नको उत्तरहरू मिलाउनु भयो कति मिलाउनु भएन र अघि एकजना सहभागीले प्रश्न यहाँ अघि देखिरहेको थिएँ यो त शिक्षक सेवाको तयारी हो र सोध्दै हुन्थ्यो अघि नै यो शिक्षक सेवाको लागि तपाईँहरूलाई पहिला जस्तो विगतमा जस्तो छैन यो वर्षको तयारीका क्रममा थोरै तपाईँले अलिकति आफ्नो पढाइको तपाईँको स्ट्रक्चर जुन छ त्यो अलिक चेन्ज गर्नु जरुरी छ सामान्य ज्ञान र बौद्धिक परीक्षण मार्फत सोध्ने प्रश्नहरू पहिला जस्तो तपाईँले सामान्यतया यो शिक्षा सेवातर्फ अथवा शिक्षक सेवा आयोगतर्फ तपाईँले तयारी गरेको सामान्य छैन त्यसो भएको त सबै सहभागीहरूले प्रश्न सरी यो पाठको जुन एकाइ जुनहरू छन् तपाईँलाई युनिटहरू जुन छुट्याएको छ त्यसको अङ्कभार पनि बुझ्नुभएको छ त्यसको गहिराइ पनि तपाईँले बुझ्नुभएको छ भन्ने अपेक्षा गरेको छु र सोही अनुरूप तपाईँलाई यी प्रश्न निर्माण गरिएको छ र हामीले अहिले तत्काल चाहिँ यो हप्ता हामी जिके र आइक्यूमा तपाईँहरूको क्षमता बढाउने त्यो प्रयत्नमा चाहिँ हामी लागिरहेका छौँ र अर्को साता आगामी आइतबारदेखि भने त्यसपछि हामी एजुकेसनको पार्टलाई पनि हामी जोइन गर्नेछौँ त्यो पनि जोड्नेछौँ र त्यसपछि तपाईँहरूको क्षमतालाई अझ शिक्षातर्फको वर्षमा पनि तपाईँलाई अझ राम्रो बनाउने हाम्रो प्रयत्न रहनेछ र तपाईँका लागि आगामी हप्ताबाट शिक्षा कम्प्युटर र ऐन कानुन र संविधान करिब 4 दिनसम्म हामी कन्टिन्यू त्यसमा पनि रहनेछौँ त्यो पनि तपाईँलाई जानकारी गराएँ यहाँ हाम्रो अरुण तिमिसिना सर पनि जोडिसक्नु भएको छ जस्तो लाग्छ म यहाँ सरलाई जोइन गरिहाल्छु र मलाई कतिको यसले हेल्प भइरहेछ कृपया तपाईँहरू फेसबुकमा पनि रहनुभएका साथीले पनि कृपया त्यहाँ च्याट मार्फत जानकारी गराइदिनु होला कमेन्टमा लेखिदिनु होला सर पनि जोइन गरिसक्नु भएको छ अब हामी आइक्यूको पनि तपाईँहरूलाई यहाँ पृष्ठपोषण कक्षा म अगाडि जोड्छु म सर यहाँ कोहोस्ट बनाइहाल्छु एकैछिन र तपाईँहरूको त्यसो भएको हुँदा यी प्रश्नहरूलाई तपाईँहरूले हामीले यो तपाईँहरूको 100 मार्क्स जसरी शिक्षक सेवा सोध्छ त्यसरी नै हामीले यहाँ सोधेका अहिले छैनौँ तर हामीले जस्तो जिके 30वटा क्वेसन आइक्यू 20वटा क्वेसन गरेर तपाईँलाई 50वटा क्वेसन अभ्यास गराउन खोजेका छौँ यो चाहिँ यो ऱ्यान्डमली हामीले प्रश्न दिएको हो तथापि तपाईँको प्रश्नको क्वेसनको स्ट्रक्चर अलिक फरक छ भनेको जुन क्वेसनको मोडल सुधाइ छ त्यो अलिक फरक छ तपाईँलाई प्रश्नको थाहा छ त्यो चाहिँ हामीले साप्ताहिक नमुना परीक्षामा हरेक हप्ता शनिबार गर्ने साप्ताहिक नमुना परीक्षामा त्यो किसिममा त्यो मोडेलमा हामीले प्रश्न गर्ने गरेका छौँ अहिलेको यो हाम्रो यो दैनिक रूपमा हुने यो एक्स्ट्रा थप अभ्यास सेट हो यसले तपाईँहरूको चाहिँ हरेक विषयवस्तुहरूमा तपाईँको जुन कोर्स अफ स्टडी छ त्यो कोर्स अफ स्टडीमा दिएका विभिन्न टपिक्सहरूमा तपाईँको कन्सेप्ट चाहिँ क्लियर हुँदै जाओस् भन्ने हाम्रो अभिलाषा र अपेक्षा हो सोही अनुसार हामीले यो दैनिक रूपमा गराउने अभ्यासहरू तपाईँलाई गराइरहेका छौँ फाइदा भएको छ भने कृपया कमेन्टमा पनि लेख्नु होला यदि फाइदा भएको छैन भन्नुभयो भने हामीलाई सुझाव दिनु होला र सोही अनुसार हामीले अगाडि बढाउँला युका तपाईँलाई अनुरोध गरेँ र अब भने म जोड्न चाहन्छु अरुण तिमिसिना सरलाई अरुण सर पनि यहाँ जोडिसक्नु भएको हुँदा मैले अब धेरै विलम्ब गर्न चाहिनँ र अब चाहिँ भने म अरुण सरलाई जोड्न चाहन्छु अरुण सरले पनि यहाँ जोइन गरिसक्नु भएको जस्तो लाग्छ मलाई चाहिँ र तपाईँले यी प्रश्नहरू पक्कै पनि अघि ओके सरले यहाँ फिगर पनि बनाइसक्नु भएको रहेछ र आइक्यूको आजको प्रश्नहरू कृपया तपाईँले मैले अघि पनि जानकारी गराएँ यी प्रश्नहरू तपाईँले सबैले पाइसक्नु भएको छ यो प्रश्नहरू यी सामान्य ज्ञानको प्रश्नहरू जुन अघि सरले एक्सप्लेनेसन तपाईँलाई गर्नुभयो र अघि पनि तपाईँले सबैले यी प्रश्नहरू देखिसक्नु भएको छ र यदि कसैसँग भएन भने यो तपाईँको रेकर्डको लागि मैले यो स्लाइडमा यहाँ तपाईँलाई देखाइरहेको छु र तपाईँहरू एकछिनपछि फेरि यी प्रश्नहरू यहीँबाट पनि लिन सक्नुहुनेछ अथवा हाम्रो सिडेप नेपालको शिक्षक सेवा तयारीसँग सम्बन्धित पेज शिक्षक सेवाको तयारीका लागि सिडेप नेपाल शिक्षा तथा शिक्षक सेवा तयारी कक्षा भन्ने फेसबुक पेज मार्फत तपाईँले
यी प्रश्नहरू लिन सक्नुहुनेछ। फेसबुकमा लाइभमा जोडिनुभएका विद्यार्थी सहभागीहरूले कृपया तपाईँले हाम्रो पेज हेर्नुहोस्। फेसबुक पेजमा रहेको आजको यो 7औं सेटको यी प्रश्नहरू अभ्यास गर्नुहोस्। अब हामी प्रश्न नम्बर 31बाट सुरु गर्नेछौँ। जुन यो 31 नम्बर प्रश्न तपाईँले यहाँ स्क्रिनमा पनि देखिरहनु भएको छ, व्हाइट बोर्डमा पनि देखिरहनु भएको छ, यहाँ सरले देखाइसक्नु भएको छ। यी प्रश्नहरूमाथि अब हामी छलफल गर्छौँ। यो क्वेसन नम्बर 31 देखि 50 नम्बरसम्मको यो बौद्धिक परीक्षणका यी प्रश्नहरूलाई। र अब म सरलाई अनुरोध गरेँ आजको सेसन अगाडि बढाइदिन र त्यसपछि लास्ट अन्तिममा तपाईँहरूको केही थप जिज्ञासाहरू भयो भने त्यो जिज्ञासाको र ती समस्याको समाधान गर्ने प्रयत्न म गर्नेछु। हस्, यति भन्दै म अब चाहिँ आजको यो आइक्यू सेसन अगाडि बढाइदिन आदरणीय अरुण थिमिसेन सरलाई अनुरोध गरेँ। अरुण सर नमस्कार। नमस्ते सबैजनालाई, नमस्कार। नमस्कार, वेलकम ब्याक सर। ल अब तपाईहरुको दैनिक अभ्यासकै निरन्तरताको क्रममा आज हामी कतिौं सेट भयो? आज यो 7औं सेट आज 7 दिन भइसक्यो। 7 दिनमा तपाईले 20 वटा आइक्यू अनि हाम्रो जीके त लगातार भइरहेको छ। ती कतिको इम्प्रुभ भएको छ कि छैन भन्ने कुरा आफ्नो मूल्याङ्कन गर्ने काम तपाईहरुको। र अब आजको हामी चाहिँ क्वेशन नम्बर 31 बाट सुरु गर्छौं। 31 नम्बर हेर्नुस्। 31 नम्बरमा यसरी 5 वटा चित्र दिएको छ। 5 वटा फिगरमा यहाँ लाइनहरु तानिएको छ। मैले तपाईलाई यस्तो सिरिज आयो भने सिम्बल भए सिम्बललाई एउटा सिम्बल 2-3टा सिम्बल हुन्छ त्यहाँ, त्यो एउटा सिम्बललाई एकचोटी लिएर हेर्ने, त्यसको काम सक्ने अनि अर्को सिम्बलबाट सुरु गर्ने। अनि कहिलेकाहीँ त्यो रोटेट भइरहेको हुन्छ भने एउटा चिन्हलाई लिने, त्यो कसरी रोटेट भएको छ, त्यसको पोजिसन के छ, स्थिति के छ, त्यसलाई हामीले ध्यान दिनुपर्छ। अब अहिले म एउटा मात्र लाइन हेर्छु। यहाँ 2वटा लाइन छन्। पहिला म यो लाइनलाई मात्र हेर्छु है, अर्को लाइन मैले बनाइने, यसलाई मात्र हेर्नुस्। यो लाइन सुरुमा यस्तो छ, यो लाइन यतातिर छड्के भएको छ, एउटा लाइन यस्तो छ, अर्को लाइन त्यहाँ कस्तो छ, अर्को लाइन यसरी काटिएको छ। पहिला यो लाइनलाई मात्र हेर्नु, यो लाइन कहाँ हुन्छ, पहिला एउटालाई मात्र हेर्ने अनि यसको काम सकेपछि अर्कोमा जाने। जस्तै यो लाइन यहाँ छ, पहिला सेकेन्ड फिगरमा जाँदा यो लाइन कहाँ गयो, बिचमा गयो। थर्ड फिगरमा जाँदा फिगर थर्डमा हेर्नुस् त, पहिलो फिगरमा यहाँ छ, दोस्रो फिगरमा यहाँ छ, तेस्रो फिगरमा जाँदाखेरि यो लाइन कहाँ छ, यहाँनिर छ। चौथो फिगरमा जाँदाखेरि यो लाइन यहीँ बस्यो, यहाँ हेर्नुस् है। पहिलो फिगरमा यहाँ छ, सेकेन्डमा बिचमा गयो, थर्डमा यहाँ पुग्यो, फोर्थमा जाँदाखेरि यो लाइन के भयो, यहीँ बस्यो। यहाँ आइसकेपछि ऊ एकचोटि यहीँ रोकिन्छ, किनकि त्यहाँ हेर्दाखेरि देखिन्छ यो यहीँ बसेको छ। फोर्थ फिगरमा जाँदाखेरि त्यो लाइन के भएको छ, यहीँनिर बसेको छ। भन्नुको मतलब यो फिगर यहाँ भएपछि रोकियो, यो लाइन रोकियो। त्योभन्दा उतापट्टि जाँदाखेरि यो लाइन के भयो, यतातिर आयो। हेर्नुहोस् त, यतातिर आयो भनेपछि के गर्दो रहेछ, सुरुमा यहाँ आउँदो रहेछ, सेकेन्डमा यहाँ आउँदो रहेछ, थर्डमा यहाँ आउँदो रहेछ, फोर्थमा यहीँ बस्दो रहेछ, फिफ्थमा यहाँ आउँदो रहेछ। भनेपछि अब ऊ कतातिर आउँछ, यतातिर आउँछ। यो लाइन यहाँ आउनुपर्छ। यस्तो भएको हामीलाई एउटा अप्सन चाहियो, यस्तो भएको हामीलाई एउटा अप्सन चाहियो। यो लाइनको काम यहाँ हुने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब हामी अर्को लाइन हेर्छौँ। यो लाइन यहाँ चाहियो, यो भएको हामीलाई अप्सन चाहियो, यस्तो चाहियो। अब अर्को लाइन हेर्नुहोस् त। अर्को लाइन हेर्दाखेरि यो बिचमा छ। ल अर्को लाइन म यो रातोले तपाईँलाई नझुकिनको लागि रातोले बनाइदिन्छु। अर्को लाइन यो बिचमा छ। सेकेन्डमा आउँदाखेरि यो कहाँ आयो, छेउतिर आयो। ल हेर्नुहोस् त, थर्डमा जाँदाखेरि यो के भयो, छेउमै बस्यो। बिचमा छ, ऊ यतातिर आयो, यतातिर आएर ऊ यहीँ बस्थ्यो, एकचोटि यहीँ बस्थ्यो। यता छ, थर्डमा जाँदाखेरि यतै बसेको छ। फोर्थमा जाँदाखेरि यो के गर्यो, फर्केर फेरि त्यहीँ गयो। अनि फेरि कहाँ गयो, यहाँ आयो। अब यहाँ आएपछि ऊ फेरि के गर्छ, यहीँनिर बस्छ, किनकि यो पनि त यहाँ बसेको थियो भनेपछि यो पनि यहाँ बस्छ। यहीँनिर बस्ने भनेको यो अप्सनको। यहाँ पुगिसकेपछि त यहीँनिर एक स्टेप रोकिनु पर्यो। यहाँ थियो, यहाँ पुग्यो। अब एकचोटि यहाँ बस्छ अनि फेरि यता पुगिन्छ भनेपछि यसमै बस्ने पालो। एन्सर के भयो भन्नुहोस् त। अब यो अप्सन कतिमा छ, अप्सन ईमा छ। यस्तो र यस्तो भएको अप्सन कुन छ, अप्सन ईमा छ। हामीले कुन लाउनु पर्यो, एन्सर ई लाउनु पर्यो। तपाईले यसरी छुट्टा छुट्टै बनाएर हेर्नुभयो भने एउटा निश्चित नियम फाइन्ड गर्न सक्नुहुन्छ। एकैचोटि म गर्छु, दुईटै फिगर चिन्हलाई एकैचोटि हेर्न थाल्नुभयो भने तपाईको निश्चित नियम फाइन्ड हुँदैन, गाह्रो हुन्छ है। टच भइहाल्यो, ल भइहाल्दो रहेछ म। ल सरी, ल एकैचोटि जस्तै यो लाइनलाई हामीले हेर्नु। यो लाइन यहाँ छ, सेकेन्डमा यहाँ गयो, थर्डमा यहाँ गयो, यहीँ बस्यो अनि यतातिर आयो। अब यतातिर आउने पायो। अहिले रातो लाइन हेर्नुहोस् त, यहाँ छ, यतातिर आयो, यहीँ बस्यो, फेरि यता गयो, फेरि यहाँ पुग्यो। अब यहीँ बस्ने पालो, यहीँ बस्ने भने यस्तो हुनु पर्यो। यसरी एउटा लाइनलाई हामीले के गर्छौँ, एकचोटि मात्र हेर्छौँ। अब अर्कोमा जाउँ, सेकेन्ड क्वेसनमा जाउँ है। ल 32 नम्बरमा के भनेको छ हेर्नुहोस् त। 32 मा A/B = 5/7। A/B भनेको A/B पनि हो, 5/7 अनि B/C = के भयो, 3/5। अब हेर्नुहोस्, अब हामीलाई के चाहियो, A/B/C चाहियो। अब यहाँ पहिला दोहोरिएको हेर्ने,
पहिला के छ दोहोरिएको के छ यो भनेको के हो भन्दाखेरि A5 हुँदा B7 हुन्छ भनेको B3 हुँदा सिधै के हुन्छ अरे 5 हुन्छ यी दुईटामा के दोहोरेको छ हेर्नुस् त यहाँ पनि B छ यहाँ B छ छैन हेर्नुस् त सबैले यहाँ B छ यहाँ पनि के छ B छ यहाँ B कति छ 7 यहाँ B कति छ 3 हो यो B को भ्यालु A5 हुँदा B7 हुन्छ B3 हुँदा C5 हुन्छ भने A कति हुँदा B कति हुन्छ र त्यो बेलामा C को मान के हुन्छ भनेर सोधेको छ तपाईले त्यतिकै 5:7:5 भनेर लेख्न पाइँदैन यहाँ B7 चाहिँ यहाँ के छ B3 छ अब यसलाई बराबर बनाउने यो B लाई 7 र 3 छ त्यसकारणले हामीले बराबर बनाउनलाई अब हामी के गर्छौं यो 7 र 3 लाई बराबर बनाउनलाई यसलाई 3 ले गुणा गर्ने हो भने 21 हुन्छ यसलाई 7 ले गुणा गर्ने हो भने कति हुन्छ 21 हुन्छ यो बराबर हो यसलाई 3 ले गुणा गर्दा 21 सरी यसलाई 7 ले गुणा गर्दा 21 यसलाई 3 ले गुणा गर्दा 21 यसलाई 3 ले गुणा गरेपछि यसलाई पनि 3 ले गुणा गर्नुपर्छ 15 भयो यसलाई 7 ले गुणा गरेपछि यसलाई नि के ले गुणा गर्नुपर्छ 7 ले गुणा गर्नुपर्छ 35 भयो ल हेर्नुस् A 15 हुँदा B 21 भयो अब यहाँ पनि B कति नै भयो 21 हो अब चाहिँ लेख्न पाइयो के A:B:C भनेको A कति रहेछ 15 A 15 हुँदा B कति हुने रहेछ 21 B 21 हुँदा C कति हुने रहेछ 35 15:21:35 भनेर गर्ने यसरी जे दोहोरिएको छ त्यसको भ्यालु के गरिदिने हामीले इक्वल बनाइदिने जे दोहोरिएको छ त्यसलाई हामी के गर्छौं इक्वल बनाउँछौं भनेर बुझ्नु पर्यो दोहोरिएको भ्यालुलाई इक्वल बनाउने अहिले B थियो B ले हामीले 21 बनायौं यो 21 हुँदा यो 15 हुनुपर्ने रहेछ यो 21 हुँदा यो कति हुने रहेछ 35 हुने रहेछ भनेर हामीले यसरी गर्यौं यसमा कसैलाई कन्फ्युज छैन होला क्वेशन नम्बर 33 हेर्नुस् अब क्वेशन नम्बर 33 है 33 नम्बर हेर्नुस् त सबैले ल 33 मा जाउँ ल 33 को आन्सर के निकाल्नु हो भन्नुस् त 1 देखि 10 सम्मका संख्याहरूको योगफल कति हुन्छ जब वर्ग संख्याको योगफल भन्छ भने सिम्पल तरिका फर्मुला तपाईले फर्मुलाबाट गरे नि हुन्छ यो फर्मुला युज गरे नि हुन्छ n + 1 2n + 1 अपन 6 भन्ने यो फर्मुलाबाट भ्यालु राखेर निकाले नि भयो यसमा भ्यालु राख्दा 10 सम्म भनेकाले 10 वर्ग संख्याको समको फर्मुला यो 10 सम्म भनेकाले के हो 10 10 + 1 2 * 10 + 1 अपन 6 गरेर यो सबै क्याल्कुलेसन गर्दा 385 आउँछ 385 निकाल्ने हुन्छ एउटा तरिका अब यही फर्मुलाले म स्किप गरेर गर्न नसिक्नुहुन्छ है कति आयो 385 आयो एउटा फर्मुला तरिका भयो फर्मुलाबाट जाँदा अब हामी डाइरेक्ट निकाल्ने भने हामी यस्तो गर्न सक्छौं कि फर्मुला त यही नै हो गर्नेको त यही हो डाइरेक्टली भने पनि यसैको स्टेप फर्केको हामी के गर्न सक्छौं 10 यति गर्ने हेर्नुस् है n + 1 भनेर 10 सम्मका भन्नु 10 10 * 1 सरी 10 1 11 हेर्नुस् त यस्तो गर्ने 10 10 सम्म भनेपछि 10 * 11 इन्टु 10 र 11 ले 21 अपन 6 गर्दिने के 10 * 10 1 11 * 11 र 10 ले 21 अपन 6 अब 2 3 दुना 6 3 7 21 2 5 10 11 5 55 * 7 7 5 35 7 5 भने 350 र 35 385 भनेर आन्सर के निकाल्ने 385 यो फर्मुलामा राख्नुस् आन्सर 385 नै आउँछ यसरी गर्नुस् यो फर्मुला त यही नै हो राखेको त यही नै हो यसैको अलि पछाडीको प्रोसेस सिधै हेरेको जस्तै तपाईलाई 1 देखि 5 सम्मका वर्गको सम भन्नु भने अब के गर्ने 5 सम्मका भन्ने बित्तिकै 5 * 5 1 6 * 6 5 11 अपन 6 11 5 55 ल यस्तो कति सजिलो भयो यति यो फर्मुलामा किन कन्फ्युज गर्नु पर्दैन अब फर्मुला 5 5 1 इन्टु त्यो अगाडिका दुईटा जोड्ने अपन 6 ले भाग गर्ने यो कुरा नबिर्सिनुस् है सजिलो तरिका भयो ल अब अर्कोमा जाउँ ठीक छ 3 8 मा सबैको आएको छ एकदम राम्रो ल 1 देखि 5 भनेकाले 5 * 5 1 6 * 6 5 11 अपन 6 अब 1 देखि 7 हुने भने 7 * 8 * 8 7 15 अपन 6 सक्यो त वर्ग संख्याको भन्ने बित्तिकै 1 देखि 10 भनेको यो 1 देखि 15 भनेको के गर्नु 1 देखि 15 भनेको भाइ 15 * 15 1 16 * 15 16 31/6 सक्यो त यति हो के तपाईले त्यो फर्मुला याद गरिरहनु परेन के भन्नु भएको छ ल प्रश्न तपाईहरुको फेसबुक पेजमा राखिएको छ है तपाईले अहिले प्रश्न लेख्न सम्भव भएन तपाईले फेसबुक पेजमा राखेको छ हामीले दिउँसो 3 बजे नै राखिसकेका हुन्छौं त्यसमा गएर हेर्नु पर्यो तपाईले प्रश्न अब अर्को 34 नम्बर हेर्नुस् 34 तपाईको हातमा कोही प्रश्न हुनु पर्यो प्रश्न त तपाईले अलि सुन्दिनै होइन नि दिउँसै हेर्नु पर्यो अनिको अहिले फिडब्याक सजिलैसँग बुझिन्छ ल
फेसबुकमा नि तपाईँहरूले कमेन्ट गरिरहनु भएको होला, त्यसमा प्रश्न कहाँ छ भनेर सोध्नुभएको भए त्यहाँ सेड्युल नेपालको पेज शिक्षक सम्बन्धी पेजमा शिक्षा सम्बन्धी पेजमा त्यहाँ कमेन्ट तपाईँको हजुर त्यसैको त्यो चलाउनु कमेन्टमा भएन क्या हजुर, यहाँ यो रेकर्ड सेकर्ड भइरहेको छ डिस्टर्ब भयो हजुर क्षमा प्रार्थी ल त्यो कुरा ख्याल गर्नु पर्यो। म चलाउँदिनँ यता, तपाईँहरू यहाँ भन्नु लेख्यो नि के हुँदैन कि ल डिस्टर्ब भयो क्यामेरा बिग्रियो कि ल FLOUXD भनेको छ ल FLOUXD अनि वाट यफ भनेको कति 6 यो यल भनेको 12 यो तपाईँले थाहा हुनु पर्यो यसरी यो भनेको 6 हो इङ्ग्लिस अल्फाबेटिक अर्डरमा यो भनेको 12 हो यो भनेको 15 हो यो भनेको 21 हो यो भनेको 24 हो अनि यो भनेको अब 4 घुमेर आउँदा 4 भयो यो भनेको 30 पनि हो त्यो पनि थाहा हुनु पर्यो 27A 28B 29C 30D यो भनेको 30 पनि हो तर 4 हुन सक्दैन 6 बाट 12 कसरी हुन्छ नि त 6 ले बढेछ 12 बाट 15 3 ले बढेछ 15 बाट 21 6 ले बढेछ 21 बाट 24 3 ले बढेछ 24 बाट x y z a b c d कतिले बढेछ 6 ले बढेछ x y z अनि फेरि सुरु कहाँबाट a b c d 6 ले बढ्यो नि त d आयो अब फेरि कतिले बढ्ने 3 4 3 7 7 भनेको के हो g हो भन्न गर्नु पर्यो तपाईलाई नम्बर थाहा छ भने सजिलै लजिक फाइन्ड गर्न सक्नुहुन्छ नम्बर थाहा छैन भने अलिकति अप्ठ्यारो हुन्छ नम्बर थाहा छैन भने यसरी अम्ला भाचेर भन्नुपर्छ नि यो ल जी एच आई जे के एल भन्दा अनि फेरि गर्ने अनि फेरि यल एम एन ओ भन्दा गन्दी के यसरी गर्नु भन्दा त सिधै नम्बर थाहा छ भने त कति सजिलै लजिक आयो हेर्नुहोस् त जो नेपालको 3 4 3 7 7 भने जी सजिलै निकाल्न सकिन्छ यही कुरा पुरा क्वेशन गर्न नसकिने होइन गनेर गर्दा नि गर्न सकिन्छ मिल्छ पनि टाइममा सक्नु पर्यो के हामीले केलाई ख्याल गर्नु पर्यो टाइमलाई ख्याल गर्नु पर्यो र एन्सर टाइममा निकाल्न सक्नु पर्यो यसमा ध्यान दिनु अब क्वेशन नम्बर अर्कोमा जाउँ 35 नम्बरमा ल 35 नम्बरमा हेर्नुस् त सोहनले एउटा रेडियो रु 800 मा किनेर रोहनलाई 20% नाफामा बेच्यो सोहनले एउटा रेडियो 800 मा किन्यो सोहनको सिपी हेर्नुस् त सोहनले एउटा रेडियो कतिमा किनेछ 800 मा किन्यो र कसलाई बेच्यो अरे कति पर्सेन्ट नाफामा 20% नाफामा रोहनलाई बेच्यो यसले 20% नाफामा कसलाई बेच्यो रोहनलाई बेच्यो यसले रोहनलाई बेच्यो अब रोहनलाई बेच्यो रोहनले किनेर कति पर्सेन्ट नाफामा बेच्यो रोहनले किनेर 10% नोक्सानमा 10% घाटामा कसलाई बेच्यो अरे मोहनलाई बेच्यो भने मोहनले यसलाई कतिमा किन्यो यो 20% नाफा ल क्वेशनै हेर्नु मैले क्वेशनै लेखे हेर्नुस् त ल एउटा रेडियो सोहनले 800 मा किन्यो 20% नाफामा रोहनलाई बेच्यो रोहनले 10% घाटामा मोहनलाई बेच्यो भनेको मोहनले कतिमा किन्यो भनेको रोहनले कतिमा बेच्यो भने हैन रोहनले कसलाई बेच्छ मोहनलाई बेचेको रोहनले कतिमा बेच्यो भन्नु नै मोहनले कतिमा किन्यो भन्नु हो अब हामी यहाँबाट जान्छौँ 800 20% नाफा भनेको 120/100 हो 20% नाफा हुनु भनेको के हो 120/100 हुनु हो इन्टु 10% घाटा भनेको 90/100 हुनु हो 20% नाफा भनेको 120/100 हुनु हो भने 10% घाटा भनेको के हो 90/100 हुनु हो किन नाफाले भ्यालु बढाउँछ 100 मा 20 बढ्नु भने 20% नाफा हुनु भने 20 बढ्नु हो 120 इन्टु घाटाले भ्यालु घटाउँछ 90 100 मा किनेको थियो 90 मा बेच्यो भनेको के हो 90/100 हो 10% घाटा हो अब यतिमा बेच्यो यो कसले बेचेको रोहनले जतिमा बेच्छ मोहनले त्यतिमा किन्छ यो मूल्य भनेकी मोहनले किनेको मूल्य हो अब दुईटा जिरो क्यान्सल हेर्नुस् है यो दुईटा जिरो क्यान्सल ल 12 इन्टु 12 8 96 इन्टु 9 96.960 र 9 6 54 को 4 भइहाल्यो 9 9 81 81 5 ले 86 800 कति आयो 64 कतिमा बेचेछ यसले 864 मा बेचेछ भन्नुको मतलब मोहनले कतिमा किनेछ 864 मा किनेछ मोहनको सिपी भनेको 864 यो के गरेको भन्नु होला 800 मा किन्यो 20% नाफामा तपाईले 800 को 20% निकालेर जोडेर फेरि त्यसको 10% निकालेर घटाएर बस्ने होइन के त्यो लामो भयो त्यो मेथड हामी पहिला गर्थ्यौं अब हामी त्यसरी गर्दैन हामीलाई त चाँडो आन्सर चाहिएको छ तपाईले मैले पटक भनेको छु यी 20 वटा क्वेशन तपाईले 20 मिनेटमा सक्नुपर्छ घरमा गर्दा पनि दिनभरि लाएर यही क्वेशन गरेर मिलाएर अर्थ हुँदैन त्यही प्रोसेस स्किप गरेको बुझ्न त सजिलो त 800 मा 20% निकालेर घटाएर फेरि 10% जोडेर अनि फेरि 10% निकालेर घटाउनलाई त एकदम क्लियरली बुझिन्छ नि त त्यसरी गर्न ढिला हुन्छ त्यही भएर हामी 800 इन्टु
20% नाफा भने 120/100 इन्टु 10% घाटा भनेको 90/100 भनेर यसरी गर्छौँ। 864 आयो। अब अर्कोमा जाउँ। क्वेसन नम्बर 36 नमिल्ने कुन हो भनेको छ है। 36 मा नमिल्ने कुन हो भनेको छ। 36 हेर्नुस् त 36 मा कुन मिलेन ल भन्नुस् मलाई। ल नमिल्ने कुन ल 1 2 3 4 5 6 यहाँ चित्र छ यस्तो 1 2 3टा लाइन बाहिर छन् यहाँ 2टा भित्र छन् है। यहाँ कतिवटा भित्र छन् 2टा भित्र छन् यहाँ 3टा छ हेर्नुस् है। त्रिभुज छ त्रिभुज भित्र यहाँ 2टा भित्र छन् कतिवटा बाहिर छन् हेर्नुस् त 1 2 3टा बाहिर छन्। यहाँ एउटा पञ्चभुज यसरी घोटेको छ ल एउटा पञ्चभुज यस्तो छ यसमा कतिवटा भित्र छन् 3टा भित्र छन् 3टा भित्र छन् बाहिर कतिवटा छन् 1 2 3 4वटा बाहिर छन्। यो ए भयो यो बी भयो यो सी भयो डी नम्बर चौथो फिगर त्यो नाम म त दिए छैन मैले नाम दिएँ है। चौथो फिगरमा 2टा भित्र छन् कतिवटा बाहिर छन् 4वटा बाहिर छन् 3 4 ल अब अर्कोमा हेर्नुस् त एउटा चतुर्भुज छ यसमा के छ 2टा बाहिर छन् अनि के छ एउटा भित्र छ ल यसमा 2टा बाहिर छन् यसमा भित्र छ। यहाँ 2टा भित्र 3टा बाहिर 2टा भित्र 3टा बाहिर 3टा भित्र 4वटा बाहिर 2टा भित्र 4वटा बाहिर एउटा भित्र 2टा बाहिर ल हेर्नुस्। अब म यहाँ भित्र र बाहिर पालै पाल्दैछु। यो ए नम्बरमा भित्र कतिवटा 1 2 भित्र यसमा भित्र 2वटा यसमा बाहिर 1 2 3 बाहिर बाहिर कतिवटा 3वटा यसमा भित्र 2वटा यसमा भित्र कतिवटा 2वटा यसमा बाहिर 1 2 3 बाहिर कतिवटा 3वटा यसमा भित्र 3टा यहाँ हेर्नुस् त यसमा भित्र 3वटा यसमा बाहिर कतिवटा 1 2 3 4 बाहिर यसमा 4वटा यसमा भित्र हेर्नुस् त यसमा भित्र 1 2 2वटा यसमा बाहिर 1 2 3 4 बाहिर कतिवटा 4वटा यसमा भित्र एउटा भित्र लेखेको एउटा यसमा बाहिर कतिवटा 2टा। मैले लेख्दैछु तपाईले भने हुन्थ्यो लेख्दैछु बुझ्नलाई सजिलो हुन्छ ल। भित्र 2टा बाहिर 3टा भित्र 2टा बाहिर 3टा 3टा भित्र 4वटा 2टा 4वटा एउटा 2टा। अब यहाँ के भएको छ भित्र 2टा बाहिर एउटा भित्रभन्दा बाहिर एउटा बढी भित्रभन्दा बाहिर एउटा बढी भित्रभन्दा बाहिर एउटै बढी भित्रभन्दा बाहिर एउटै बढी तर यसमा भित्रभन्दा बाहिर कतिवटा बढी भयो 2टा बढी भयो त्यही भएर यो मिलेन। चौथो फिगर मिल्दैन भन्ने एन्सर डी फोर्थ फिगर भन्न भन्नु पर्यो। एन्सर के भयो डी फोर्थ फिगर। किन मिल्दो रहेछ अरु सबैमा भित्रभन्दा बाहिर एउटा बढी छन् तर यसमा चाहिँ भित्रभन्दा बाहिर कतिवटा बढी भए 2टा बढी भए 2टा बढी भएका कारणले यो फिगर चाहिँ के भयो मिलेन। अरु सबैमा एउटा बढी छ यसमा कतिवटा बढी रहेछ 2टा बढी छन् त्यही भएर यो मिलेन त्यही भएर यो फिगर मिलेन भन्नाले भन्नु पर्यो है। अब अर्को हेर्नुस् त अर्को 37 यसमा कसैलाई कन्फ्युज छैन ल 37 को के निकाल्नु भयो ल एफ यु यु एफ यु इज टु यसले झुक्क्याउँछ आरएस हैन के एस छ आरएस इज टु आर ल एफ यु को उल्टो युएफ आरएस को उल्टो एसआर हुन लाउन त हुन्थ्यो तर यो अप्सन छ त छैन। अप्सन नभएस त यो लजिक मिलेन। एसआर जस्तै एफ यु को उल्टो युएफ एफ यु को उल्टो युएफ आरएस को उल्टो एसआर हुन लेख्न त पाइन्थ्यो तर एसआर अप्सन छैन भनेपछि त्यो लजिक अब लागेन त्यो लजिक लागेन। अब हामीले यस्तोमा के गर्नु पर्यो भन्दाखेरि यिनीहरूको सम्बन्ध हेर्नु पर्यो एक एकवटा हेर्ने। यो एफ भनेको कति 6 यो यु भनेको 21 यो अथवा यसरी बुझ्दा नि हुन्छ तपाईले यो 21 र 6 भन्न बुझिने भयो अथवा एफ उल्टोबाट 6 मा आउँछ भने यो यु भनेको उल्टोबाट 6 मा आउँछ नि यो यु केबाट आउँछ उल्टोबाट 6 मा आउँछ। उल्टोबाट 6 र उल्टो र सुल्टो मिल्नु भनेको उल्टो र सुल्टो भ्यालु सेम हुनु भनेको यिनीहरूको दुईटाको उल्टो प्लस सुल्टो जोड्दाखेरि 27 आउनु हो के। उल्टो र सुल्टो मिल्नु भनेको उल्टो प्लस सुल्टो जोड्दाखेरि के हो 27 आउनु हो। सजिलो चाहिँ त कन्ठ गर्नु पर्दैन। जस्तै जेड भनेको 26 ए भनेको 1 26 1 27 वाई भनेको 25 बी भनेको 2 25 2 ले के 27 पी भनेको 16। अब पी को उल्टोमा के पी कै भ्यालुमा उल्टोतिरबाट के आउँछ 16 लाई 27 बनाउन कति चाहियो 11 भनेको के हो के पी र के हुन्छ
हो तपाईँले कण्ठ गरेर बस्नु परेन सुल्टो र उल्टो भ्यालु सेम हुनु भनेको के रहेछ जोड्दा 27 आउनु हो त्यति त बुझे भइहाल्यो जोड्दा सधैँ 27 आउँछ भन्ने छैन हामीलाई त सुल्टो उल्टो एउटा मात्र पढ्ने त होइन नि त कहिलेकाहीँ जोड्दा 30 आइरहेको हुन्छ कुनै बेलामा कहिलेकाहीँ जोड्दा 20 आइरहेको हुन्छ सबै कण्ठ गर्न सम्भव हुँदैन यसको जोडा यो भनेर त्यही भएर सिम्पल तरिका जोड्दा 27 आउनु नै सुल्टो र उल्टो सेम हुनु हो अहिले यहाँ जोड्दा के भएको छ ल हेर्नुहोस् त 21 छले कति 27 यो 21 यो पनि छ यसले के भयो 27 भयो भने यो कति 18 यो कति 19 18 लाई के चाहियो 27 बनाउनलाई 18 लाई 27 बनाउनलाई 9 चाहियो 19 27 बनाउनलाई के चाहियो 8 चाहियो 9 भने आयो 8 भने यो छ यसरी गर्दिने अब अहिले यी दुईटाको सम 27 यिनीहरुको नि 27 अब यिनीहरुको नि 27 हुनु पर्यो यिनीहरुको नि के हुनु पर्यो 27 हुनु पर्यो अब कण्ठ अब उल्टो सुल्टो मिल्नु भनेकै कति हुनु हो 27 हुनु हो तर अब तपाईले यसरी कण्ठ पनि पाइयो के को पी हुन्छ आर को आई हुन्छ भने यसरी कण्ठ गर्नुभयो भने यो 27 हुँदा मात्र मिल्छ कहिलेकाहीँ दुईतिरको जोड्दा 30 भएको रहेछ भने बिग्रियो अब जस्तै ल जे को टी हुन्छ भन्नु भने त जे भने 10 बी भने के टी भनेको के हो 20 20 10 30 अब जोड्दा 30 भइरहेको हुन्छ हामीले पढेको जे को के भन्न पढे हुन्छ जे को उल्टोपट्टिबाट 10 क्यू ल जे को क्यू हुन्छ भनेर पढिरहेको हुन्छौँ जे को क्यू त अब त यहाँ भएन नि त जे को टी आयो भने त जान्नु परेन जोड्दा 30 हुन्छ भन्दा त्यही भएर यो जे को क्यू के को पी भनेर कण्ठ गर्ने भन्दा पनि यिनीहरुको सम हेर्ने सम सेम हुनु भनेको सम सेम भएको लजिक धेरै आउँछ सम सेम हुँदाखेरि एउटा 27 हुनु भनेको चाहिँ के हो अरे 27 हुनु भनेको चाहिँ जोड्दा सेम हुनु ए उल्टो सुल्टोमा सेम अङ्क आउनु हो यसमा नझुकिनुहोस् है ल अब अर्कोमा जाउँ क्वेशन नम्बर 38 इफ जे इज कोडेड एज यदि जे लाई हामीले कोड गर्दाखेरि 20 एन्ड देन ब्याट इज कोडेड एज 46 देन हाउ ल जे इज इक्वल टु 20 यो इंग्लिश अल्फाबेटिक भ्यालु त तपाईले कन्ट्रोल गर्नै पर्यो कि तपाईलाई त्यो कोडिङ भनेर छुट्टै राखिसके पछाडी सोध्छ यहाँबाट त ल 46 अब क्रिकेट CRICKET जे भने त 10 थाहा छ भने 10 गुणा 20 कति थाहा हुन्छ ए थाहा छ भने चाहिँ के गर्यो भन्ने हुन्छ के तपाईले ल ल जे भने 10 गुणा 20 भ्यालु थाहा हुनु पर्यो अब हेर्नुस् बी भनेको 2 1 20 20 2 22 22 1 23 गुणा 46 यसरी यसमा नि 20 राखौ सबै जोडेर इन्टु 2 गरेछ अब यसमा नि के गर्नु पर्यो सबै जोड्नु पर्यो सी भनेको 3 आर भनेको 18 आई भनेको 9 सी भनेको 3 के भनेको 11 ई भनेको 5 डी भनेको 20 के राखे त यो ए बी सी यसरी गर्दाखेरि सी छडमा आयो त्यही राखेको यो सबै जोड्दा 18 दिन 21 21 9 30 30 3 33 33 आएर 44 44 मा 49 20 ले 69 आयो 69 मा त राख्ने कि यहाँ पनि इन्टु 2 यहाँ पनि इन्टु 2 भएपछि यहाँ पनि के गर्नु पर्यो इन्टु 2 69 गुणा 138 ल 60 गुणा 120 9 गुणा 18 कति भयो 138 भयो 138 भनेको अप्सन कतिमा छ ए मा छ भन्दा हामी के आन्सर आउनु पर्यो ए भयो आन्सर ए अब अर्कोमा हेर्नुस् क्वेशन नम्बर 39 हेर्नुस् त 39 यसको बुझिहाल्नुभयो 39 जोडेर डबल गरेको है 38 को 39 को कुन आन्सर ल 39 मा ए मा टर्मिनोलोजी छ ए मा के छ ल टर्मिनोलोजी मा दे ल बी मा कार्डियोलोजी सी मा के छ पेडोलोजी ल तपाईलाई सजिलो हुन्छ डी मा के छ सिस्मोलोजी SCIM ल एलोजी है सिस्मोलोजी टर्मिनोलोजी कार्डियोलोजी पेडोलोजी र सिस्मोलोजीमा हामीलाई कुन मिल्दैन भनेर सोधेको यसमा कुन मिलेन यो कार्डियोलोजी भनेको मुटुसँग सम्बन्धित अध्ययन गर्ने एउटा विज्ञान भयो हैन मुटुसँग सम्बन्धित एउटा ब्रान्च अफ मेडिसिन भयो यो कार्डियोलोजी भने पेडोलोजी भनेको माटोसँग सोइलसँग सम्बन्धित भयो अब सिस्मोलोजी भनेको त थाहा छँदैछ सबैलाई भूकम्पसँग सम्बन्धित यी तीनटा अध्ययन गर्ने विज्ञान भयो भने तर यो टर्मिनोलोजी भनेको कुनै पनि विषयको अध्ययन गर्ने होइन टर्मिनोलोजी एक्ज्याक्टली नेपाली मिनिङ भनेको शब्दावली यो त कुनै अध्ययन गर्ने विज्ञानले त टर्मिनोलोजी त भनिदैन टर्म भने टर्मिनोलोजी भनेको त यसको टर्मिनोलोजी के शब्दावली भन्न अर्थ नेपाली ठेट मिनिङ चाहिँ शब्दावली हो त्यसकारणले गर्दाखेरि यी तीनटा कुनै पनि विषयसँग सम्बन्धित अध्ययन गर्ने विधा भए भने यो त्यो होइन त्यसकारणले गर्दाखेरि के मिलेन
टर्मिनोलोजी मिलेन भन्ने एन्सर के गर्नु पर्यो ए लगाउनु पर्यो ल क्वेशन नम्बर 40 ल 1 देखि 100 सम्ममा 7 लाई कति पटक लेखिन्छ यो त हामीले छलफल गरिसकेका छौं प्रत्येक 100 मा 1 2 3 4 5 6 7 कति पटक लेखिन्छ भनेको छ 20 पटक लेखिन्छ भनेको छ प्रत्येक 100 मा कति पटक लेखिन्छ भने अस्ति पढेको मैले भनेको छु सुरुको दिनमै यही क्वेशन थियो प्रत्येक 100 मा सबै संख्याहरू कति पटक लेखिन्छ 20 पटक लेखिन्छ प्रत्येक 100 भनेको के हो 1 देखि 99 अनि 100 अर्को 100 भनेको 100 देखि 199 अर्को 100 भनेको 200 देखि 299 भनेर पढेका थियौं भनेपछि अहिले 1 देखि 100 सम्ममा 7 कति पटक लेखिन्छ 7 लाई पनि हामी कति पटक लेख्छौं 20 पटक लेख्छौं 7 कति पटक लेखिन्छ 20 पटक लेखिन्छ भन्दा यसरी गर्ने होइन म गन्छु भने गने पनि गन्दा पनि कति नै आउँछ 20 नै आउँछ हामीले पहिलो क्लासमा यो छलफल गरिसकेका छौं प्रत्येक 100 मा सबै संख्या कतिचोटी लेखिँदैछ 20 पटक लेखिन्छ त्यसकारणले गर्दाखेरि 7 पनि अहिले कति पटक लेखियो 20 पटक लेखियो एन्सर 20 अब 41 हेर्नुस् त 41 ल 41 मा हेर्नुस् है 41 मा जाउँ 41 मा एबीसी ले कुनै काम 50 मिनेटमा गर्छन् अरे हेर्नुस् है ए प्लस बी प्लस सी ले कुनै काम 50 मिनेटमा गर्छन् अरे अनि ए र बी मिलेर चाहिँ 60 मिनेटमा गर्छन् अरे ए प्लस बी ले कति मिनेटमा 60 मिनेटमा गर्छन् अरे ल हेर्नुस् हो ए प्लस बी प्लस सी ले कुनै काम 50 मिनेटमा गर्छन् तीनै जनाले कुनै काम 50 मिनेटमा गर्न सक्छन् भन्नुको अर्थ 1 मिनेटमा तिनीहरूले 1/50 काम गर्छन् 1 मिनेटमा के गर्छन् 1/50 काम गर्छन् अनि ए र बी ले 1 मिनेटमा के गर्छन् 1/60 काम गर्छन् अब यहाँ हेर्नुस् त हामीलाई कसको सोधेको हामीलाई सोधेको छ सी एकलाई सी इज इक्वल टु व्हाट भन्न सोधेको छ ए प्लस बी प्लस सी भनेको 1/50 ए प्लस बी भनेको 1/60 यो ए प्लस बी प्लस सी मा यो ए प्लस बी घटाइदिने हो भने त के आउँछ सी आउँछ ए प्लस बी प्लस सी मा ए र बी लाई हटाइदिँदाखेरि के आउँछ सी आउँछ अब ए प्लस बी प्लस सी भनेको हेर्नुस् त ए प्लस बी प्लस सी भनेको 1/50 ए र बी यी दुईटालाई घटाउने हो भने 1/60 घटाइदिनु पर्यो घटाउँदा के आउँदैछ सी आउँदैछ हामीलाई सोधेको पनि के नै हो सी नै सोधेको अब हामी के गर्छौं 1/60 माइनस 1/50 गर्छौं यसरी 1/50 माइनस 1/60 गर्छौं किन ए प्लस बी प्लस सी भनेको 1/50 यसमा पो 1/60 घटाउने त एलसीएम कति आयो 60 र 50 को एलसीएम 6 पंचे 300 कति आयो एलसीएम 300 50 6 का 300 माइनस 60 पंचे 300 6 माइनस 5 भनेको 1 बाइ के 300 यो त मिनेट हो यो के हो मिनेट हो 1/300 अब यहाँ उल्टिन्छ 1/300 उल्टिँदा कति भयो 300 मिनेट सी एक्लैले कति मिनेट काम गर्छ 300 मिनेट अब अप्सन हेर्नुस् अप्सनमा मिनेट छैन अप्सनमा मिनेट छैन वाइ डिभाइड भन्नु भएको छ 1 मिनेटको निकालेको यहाँ हेर्नुस् है 50 मिनेटमा गर्छन् भने क्षमता जहिले पनि क्याल्कुलेसन मिनेटको हुँदैन इफिसियन्सीको क्याल्कुलेसन गरिन्छ इफिसियन्सी भनेको ए प्लस बी प्लस सी ले कुनै काम 50 मिनेटमा गर्छन् भने 1 मिनेटमा कति भन्दा दुईटैको 1 मिनेटको क्याल्कुलेसन गरेको है त्यही भएर हामी 1 मिनेटमा 50 1/50 गरेको कारण त्यो हो अब यदि सबै क्याल्कुलेसन गर्दा यहाँ कति आयो 300 मिनेट आयो अब हामीसँग अप्सन त 300 मिनेट छैन अप्सन 300 मिनेट नभएपछि अब हामीलाई घण्टामा अप्सन छ 300 मिनेट भनेको कति घण्टा 1 मिनेटमा सरी 60 मिनेटको 1 घण्टा भए 300 मिनेट भनेको 300/60 घण्टा 300/60 घण्टा भनेको कति घण्टा रहेछ 5 आवर भनेर लास्टमा यो 300 निकालिसकेपछि हामी तपाईले आवरमा लानु पर्यो किन आवरमा लानु पर्यो अप्सन आवरमा छ त्यही भएर आवरमा लानु पर्यो अप्सनमा 300 मिनेट देख्दा भए आवरमा लानु पर्दैन थियो यो कुरा ख्याल गर्ने है त हुन्छ एलसीएम लिएर इफिसियन्सीबाट गर्दा नि हुन्छ कुरा एउटै ल अब अर्को जाउँ क्वेशन नम्बर 42 मा 52 हेरौँ है तपाईले एलसीएम लिएर इफिसियन्सीबाट गर्नु भयो नि राम्रै हुन्छ सजिलै हुन्छ त्यसबाट पनि ल कन्सेप्ट चाहिँ यो हो समय र काट्दिएको कन्सेप्ट चाहिँ जाँदाखेरि चाहिँ अब अर्कोमा 42 को यसको एनामा देखिँदा कस्तो हुन्छ एनामा देखिनु भनेको लेफ्ट र राइट के हुनु हो चेन्ज हुनु हो एनामा देखिनु भनेको के हो लेफ्टतिरको राइटतिर जानु राइटतिरको लेफ्टतिर जानु यसरी हामीलाई एनामा राख्दाखेरि यो भाग यसरी सर्लक्क भएर पल्टिन्छ भनेको यो भाग चाहिँ यतातिर जान्छ यो भाग चाहिँ के हुन्छ यतातिर आउँछ जस्तै मलाई तपाईले एनामा गरेर हेर्नु भयो भने तपाईले आफूलाई एनामा हेर्दाखेरि के हुन्छ दाहिने हात देब्रेतिर देब्रे हात दाहिनेतिर यहाँ तपाईले के केरेर जानुस् एनामा गरेर उभिनुस् यहाँतिर के दिन्छ यता साइडमा के दिन्छ त्यो भनेको देब्रेको दाहिने दाहिनेको के भएको हो
देब्रे भएको हो। एना जहिले पनि राइट टु लेफ्ट चेन्ज हुन्छ। वाटर इमेज भनेको अप टु डाउन हो। वाटर बनाऊ भने माथि तल, एना भन्यो भने लेफ्ट राइट हेर्ने। अब अहिले लेफ्ट राइट हेर्दाखेरि यो यता जान्छ, यो के हुन्छ यता आउँछ भन्नुको मतलब त्यस्तो चित्र भन्छ। हेर्नुहोस् यतापट्टि यस्तो क्रस भएको छ कि छैन, यो क्रस यतातिर जान्छ यस्तो हुन्छ। यो खाली चाहिँ के भयो, खाली यतातिर आयो, यतातिर आयो। अब यो के हुन्छ यता आउँछ, यो खाली कता जान्छ यता जान्छ यस्तो हुन्छ। यस्तो भएको अप्सन कुन छ त अहिले हामीसँग? यस्तो भएको अप्सन डी छ। एन्सर के लगाउनु पर्यो? डी लगाउनु पर्यो। यसको एना चित्र यो हो। यसलाई यसरी सर्लक्क यहाँबाट यसरी सर्लक्क पल्टाइदियो पनि हुन्छ। एना चित्र यो भयो है। अब इमिडिएट इमेज भनेको छ। इमिडिएट इमेज भनेको लुकेको आकृति, त्यो अगाडिको चिन्ह कुनमा लुकेको छ, भित्र ती चारवटा विकल्प मध्ये कुनमा लुकेको छ भनेर सोधेको अर्को क्वेसन। ल क्वेसन नम्बर 43, यो चित्र कहाँ लुकेको भनेर सोधेको छ है। हाम्रो हेर्नुहोस् त यस्तो चित्र छ। मैले फिगर यसभित्र एउटा आकृति छ। हामीलाई यो आकृति कहाँनिर लुकेको भनेको हेर्नुहोस् त। यहाँ एउटा त्रिभुज छ, यो त्रिभुज भन्दा बाहिर यस्तो पनि छैन, यस्तो यस्तो यस्तो। यो आकृति केमा हामीलाई लुकेको छ भनेर सोधेको। यस्तो आकृति केमा लुकेको छ भनेर सोधेको। यस्तो आकृति अब हामी अप्सन एमा हेर्छौँ। यहाँ चाहिँ अप्सन ए सबैले त्यहाँ छ, त्यो सबैले अगाडि त्यही कपी हेर्नुहोस्। यहाँनिर यस्तो छ, त्यो अप्सन एमा यो त्रिभुज भन्दा तलको यो पार्टै छैन कि। अप्सन एमा यो पार्ट नै छैन, त्यही भएर अप्सन ए होइन। अप्सन ए होइन। किन होइन? किनकि अप्सन एमा यो तलको पार्ट छैन। मैले अप्सन बनाइनँ, त्यहाँ हेर्नुहोस् सबैले। अप्सन एमा यो तलको पार्ट छैन। अप्सन बी। अप्सन बी किन होइन? अप्सन बीमा नि यो तलको पार्ट छैन, यो तलको पार्ट छैन। बी पनि होइन। सी। सी पनि किन होइन? सीमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यस्तो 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 अनि यस्तो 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 छ। यो त्रिभुज यहाँ त यसरी जोडिएको छ नि त। सीमा चाहिँ यहाँ जोडिएकै छैन कि। यहाँ जोडिया भए चाहिँ बरु सी बन्न सक्थ्यो, तर सीमा यहाँ जोडिएकै छैन, त्रिभुजै बन्दैन, त्यही भएर सी पनि होइन। तीनटा नभएपछि एन्सर के रहेछ? अप्सन डी हो। अप्सन डीमा क्लियरली यस्तो छ। अप्सन डी हेर्नुहोस् है। अप्सन डीमा कहाँनिर छ म धेरै हेर्छु ल। अप्सन डीमा एउटा टाउको छ, टाउको सिधा एउटा लाइन छ यसरी। त्यो लाइन भन्दा यतापट्टि यस्तो यस्तो छ ल यस्तो छ। अनि यहाँनिर यसरी केरिएको छ। अनि यहाँभन्दा तल यस्तोमा यहाँनिर यसरी डट लाइन छन्, ठ्याक्कै यो बनेको छ कि। यो बनेको कहाँ छ? अप्सन डीमा छ। यस्तो बन्छ ल हेर्नुहोस्। त्यो अप्सन डीमा हेर्नुहोस् त। अप्सन डीमा हाम्रो यसरी बनेको छ। हामीले सोधेको ए होइन ल, अप्सन डीमा छ। कुनमा रहेछ? अप्सन डीमा छ भने हामीले एन्सर के लगाउनु पर्यो? अप्सन डी लगाउनु पर्यो। यसको एन्सर के भयो? अप्सन डी भयो। इमिडिएट भनेको अन्तर्निहित, यो चित्र कहाँनिर गएर अन्तर्निहित भएको छ भन्दा हामीले के लाग्यो अहिले एन्सर? अप्सन डीमा छ भनेर के लाग्यो? अप्सन डी लगाइयो है त। ल अब अर्कोमा जाउँ। क्वेसन नम्बर 44 नम्बर हेर्नुहोस्। क्वेसन नम्बर 44 मा यदि पानीलाई खाना, पानीलाई के रे खाना, पानीलाई खाना, खानालाई रुख, खानालाई के भनेको छ अरे? रुख। खानालाई रुख भन्यो। अनि रुख, रुख, रुखलाई आकाश, रुखलाई के भन्यो? आकाश। रुखलाई आकाश भन्यो। पानीलाई खाना, खानालाई रुख, रुखलाई आकाश। र आकाशलाई के भन्यो? आकाशलाई पर्खाल भनिन्छ अरे। आकाशले के भन्यो? पर्खाल भनिन्छ भने सोधेको के छ? फल केबाट पाउँछ भनेको छ। फल केबाट पाउँछ? फल वास्तवमा रुखबाट पाउँछ। अब रुखलाई केले पुट गर्नु? रुख भने आकाश भनेकाले फल केबाट रहेछ? फल वास्तवमा रुखबाट हो। उयो ओरिजिनल चाहिँ थाहा हुनु पर्यो। ओरिजिनल थाहा हुनु पर्यो। फल कहाँबाट हो? वास्तवमा रुखबाट। अब रुखलाई के भने? आकाश। एन्सर के लाउनु पर्यो? आकाश। फेरि आकाशले पर्खाल भने भन्दा पर्खालतिर जानु पर्दैन। यो भन्दा पछाडि जे छ एन्सर त्यही लाउनु। आकाश के भयो एन्सर? आकाश भयो। रुख, फल। अब त्यो फल कहाँबाट हुन्छ भने थाहा भएन भने चाहिँ घरमा फेरि अप्ठ्यारै भयो। ल त्यो सामान्य कुरा थाहा हुनु पर्यो। क्वेसन नम्बर 45 ल 45 हेर्नुहोस् त। 45 मा के भनेको छ? ल हामीलाई यो चित्रलाई पुरा गर्नु भनेको छ। हेर्नुहोस् है, यो एउटा फिगर दिएको छ, यसलाई पुरा गर्नु भनेको छ। यसलाई यहाँ खाली छ, यतापट्टि के छ? खाली छ। यस्तो यहाँ चन्द्रमा जस्तो बनाएको छ है। यस्तो
चन्द्रमा जस्तो बनाएको छ। अब यसलाई पुरा गर्दा के हुन्छ, यो पुरै लाइन यस्तो छ, यो पुरै लाइन यस्तो छ, यो पुरै लाइन यस्तो छ भने यो पनि पुरै लाइन यस्तो हुनुपर्छ। यो यहाँ जोडिन्छ यस्तो हुन्छ, यस्तो अप्सन हुन्छ यसलाई पुरा गर्दा। यो अप्सन कुन छ त भन्नुहोस् त? यो अप्सन यस्तो भनेको पुरै लाइन जोडिएको यसरी भनेको अप्सन कुन रहेछ? सी रहेछ। एन्सर कुन भयो? सी। सी ले कम्प्लिट गर्छ, यस्तो अप्सन सी छ। तपाईले सजिलोको लागि यसलाई के पनि गर्न सक्नुहुन्छ, तपाईले कपिलाई रोटेट गर्दा नि हुन्छ है। यसको सम्बन्ध योसँग हुन्छ, यसको सम्बन्ध योसँग हुन्छ। अब यसलाई घुमाएर तपाईले पेपर हुन्छ तपाईसँग यस्तो, यसलाई यसरी के जस्तो यो पेपर भयो, यसरी पेपरलाई यस्तो यहाँ बनाइन्छ। यहाँ हेर्नुहोस् है, यसरी गर्दा चाहिँ एकदम बेस्ट। अब यसलाई यति घेरेको छ, यतापट्टि एउटा चन्द्रमा बनाएको छ, यतापट्टि चन्द्रमा बनाएको छ। यता अलिक गाह्रो, यो त अलिक बनाउन सजिलो भयो, कहिले त गाह्रो आउँछ। यस्तो आयो भने के सम्झिनु पर्यो भन्दाखेरि यसलाई आधा यो त हेर्नु ल। अब यहाँ हेर्नु, यसको सम्बन्ध यहाँ हेर्नुहोस् है सबैजनाले ल। यसको सम्बन्ध योसँग हुन्छ, यसको सम्बन्ध योसँग हुन्छ। अब हामीलाई यो चाहियो भने चाहिँ यतातिर हेर्नु पर्यो, कहिलेकाहीँ यता यता एउटा यता एउटा अर्कै हुन्छ। त्यही भएर यो चाहियो भने केलाई हेर्नु पर्यो? यता हेर्ने। यो चाहियो भने यसलाई हेर्ने, यो चाहियो भने यसलाई हेर्ने, यो चाहियो भने यसलाई। अहिले हामीलाई यहाँ चाहियो भने यो, अब यसलाई यसरी घुमाउने, यहाँ ल्याउने, यसरी घुमाएर यहाँ ल्याउने। यस्तो अप्सन जुन छ एन्सर त्यही बनाएर बस्नै पर्दैन। त कसैले हो अहिले हामीलाई चाहिएको यहाँ हो, यसको सम्बन्ध योसँग हुन्छ, यसलाई घुमाएर यसरी यहाँ ल्याउँदाखेरि यस्तो चित्र बन्छ। यस्तो चाहिँ अप्सन यही होइन। अब किन बनाइरहनु पर्यो? एन्सर यही लगाइदियो हुन्छ। कपिलाई यसरी घुमाएर हेर्नुहोस्, सबभन्दा बेस्ट तरिका यस्तो क्वेसन गर्ने, केही जान्नै पर्दैन, आफै मिल्छ। किन दुःख गरिरहनुहुन्छ धेरै? ल 82 सेम छैन, ध्यान दिएर हेर्नु पर्यो। 82 के गरी सेम छ अप्सनमा? ल 82 सेम छ अरे। यो काटी र यो चन्द्रमा बिचमा काट्नु र नकाट्नु सेम हो? यो हुनु र नहुनु सेम हो त होइन? अलिकति हो। चित्र गर्दाखेरि कम्प्लिटली ध्यान अन्तरलाइन नै हो, त्यही चित्रमा हुनु पर्यो। अनि मात्र झुकिँदैन, सानो सानो कुरालाई हेर्नुपर्छ फिगर गर्दा, नत्र त मिलाइ जस्तो लाग्छ, बाहिर त बिग्रै हुन्छ फिगर त। अब अर्कोमा जाउँ, क्वेसन नम्बर 46 ल। 46 हेर्नुहोस् त, 46 ल। 46 मा द बेस्ट एन्सर इज टु बी सेलेक्टेड फ्रम अ ग्रुप अफ फेयरली क्लोज चोइस भनेको छ। ल यिनीहरूको सम्बन्ध जस्तै अगाडिका दुईटाको सम्बन्ध जस्तै पछाडि सम्बन्ध हेर्नु पर्यो। के सम्बन्ध छ? यहाँ 3वटा लाइन छ, यहाँ कतिवटा लाइन छ? 3वटा लाइन छ। यहाँ पनि 3टी लाइनको फिगर के भन्यो? चतुर्भुज भन्यो। 3टा लाइन 3टा लाइन, सुरुमा लाइन छ अनि आकृति छ है। सुरुमा लाइन अनि के छ? फिगर छ। अब अप्सन एमा के छ हेर्नुहोस् त। पहिला चाडा लाइन अनि चाडा लाइनको आकृति। पहिला लाइन चाहियो, पहिला यो चाडा लाइनको आकृति अनि चाडा लाइन भयो। पहिला चाहियो हामीलाई के? लाइन चाहिएको, तर यसमा पहिला के राख्यो? हेर्ने आकृति राख्यो, त्यही भएर यो मिलेन। बीमा हेर्नुहोस् त, बीमा के छ? 1 2 3 4 चाडा लाइन। यहाँ कतिवटा आकृति बन्यो? 3टा। यहाँ चाडा लाइन, यहाँ 3टा, तर हुनुपर्ने के? 3टा। बी पनि मिलेन। अप्सन सीमा हेर्नुहोस् त, सीमा 1 2 3 4 5 कतिवटा लाइन छन् सुरुमा? 5वटा। अनि 1 2 3 4 5 कतिवटा लाइनको फिगर छ? 5वटा लाइनको फिगर छ। 3टा लाइनको फिगर, 5वटा 5वटा लाइनको फिगर भन्ने चाहिँ योसँग बढी मिल्दो देखियो। एन्सर के लगायौँ अहिले? हामीले सी एन्सर लगायौँ। ए किन लगाइएन? ए पनि हेर्दा त मिल्ने जस्तो देखिन्छ, झुक्याउँछ यसले। ए किन लगाइएन? एमा चाहिँ पहिला के भयो? फिगर आयो कि पहिला लाइन आउनु पर्ने, त्यही भएर ए चाहिँ मिलेन। त्यही भएर के मिल्छ? अब यहाँ सी मिल्छ। ए लगाउने गल्ती चाहिँ नगर्नु। अब अर्कोमा जाउँ, 47 नम्बर ल। 40 नम्बरको के भन्नुभएको छ? एकछिनमा यो क्वेसन म बढिहाल्छु। 40 नम्बरको 1 2 छैन, 12वटा 7 हुन्छ। हुँदैन सर, त्यसमा 20वटा हुन्छ। 70 71 72 73 को अगाडिका 7 पनि गर्नुहोस् तपाईँ। तपाईँको त्यहीँनिर छोटो आएको त्यति हो ल। 47 गोपाल अशोक भन्दा होचो छ तर कुनाल भन्दा अग्लो छ। 47 हेर्नुहोस् त, गोपाल अशोक भन्दा होचो तर कुनाल भन्दा चाहिँ के अरे? अग्लो छ अरे। ल 47 यो एउटा लाइन भयो। गोपाल अब यसरी बनाउने, गोपाल को भन्दा होचो? अशोक भन्दा होचो। यो गोपाल भन्ने मान्छे, यो गोपाल भन्ने मान्छे को भन्दा होचो छ अरे? अशोक भन्ने मान्छेसँग चाहिँ होचो छ अरे। अशोक भन्दा चाहिँ होचो छ, तर को भन्दा चाहिँ अग्लो छ अरे? कुनाल भन्ने मान्छे भन्दा चाहिँ के छ? अग्लो छ। निश्चित कुनाललाई यहाँतिर राखिदिउँ ल। कुनाल भन्ने मान्छे भन्दा अग्लो छ, कुनाल भन्दा गोपाल अग्लो, अशोक भन्दा होचो। यसरी पढ्नुहोस्। नवीन कुनाल भन्दा नि होचो छ। यो नवीन भन्ने मान्छे रहेछ यता,
यो त कुणाल भन्दा पनि होचो भएछ त, नवीन कुणाल भन्दा नि होचो, होचो भनेपछि सानो भन्ने कि यसरी। जयेश नवीन भन्दा अग्लो छ। अब यो जयेश भन्ने मान्छे नवीन भन्दा चाहिँ अग्लो हो थाहा छ, तर यो कहाँसम्म पुग्छ त अब यसलाई छोडिदिउँ, यो त यो भन्दा चाहिँ अग्लो हो, तर यहाँ त कहाँ पुग्छ हामीलाई थाहा छैन, कति अग्लो हो थाहा छैन। अग्लो छ अशोक जयेश भन्दा अग्लो छ। हो यो अशोक भन्ने मान्छे त को भन्दा नि अग्लो, जयेश भन्दा नि अग्लो, भनेपछि जयेश चाहिँ यहाँतिर कहाँनिर हामीलाई थाहा छैन, तर यो अशोक भन्दा चाहिँ के नै हो, होचो नै हो। किनकि यो जयेश भन्ने मान्छे भन्दा पनि को अग्लो भनेको छ, अशोक अग्लो भनेको छ। जयेश भन्दा पनि अशोक अग्लो भन्नुको मतलब जयेश त अझै के छ, होचो नै छ। त्यहाँ अशोक है, त्यहाँ टल्किएको रहेछ, यो अशोक छ भने सबभन्दा अग्लो को छ त, सबैजना त अशोक भन्दा होछ भाइ, भनेपछि अग्लो को रहेछ, अशोक रहेछ। अशोक अग्लोको रहेछ अशोक। अप्सन चाहिँ कुन छ, बी, बीमा एएसएच ओके, सबभन्दा अग्लो अशोक भयो। अप्सन कुनमा छ, बीमा छ। तपाईँले यस्तो बनाएर गर्नु हो भने तपाईँले बीचतिर परो भने पनि बनाउन सजिलो हुन्छ कि, मिल्यो भने त जसरी गर्ने नि भयो। यसरी गर्दाखेरि चाहिँ बीचतिर पर्यो भने पनि हामी बनाउन सजिलो हुन्छ। अब 48 हेर्नुहोस् त, 48 ल 48 मा जाउँ। एउटा लाइनमा 48 नम्बर, एउटा लाइनमा राम सुरुबाट 45औं स्थानमा, यो राम भन्ने मान्छे सुरुबाट 45औं स्थानमा छ र अन्तिमबाट कतिमा छ अरे 50औं स्थानमा छ। अन्तिमबाट 50औं स्थानमा छ भने यो लाइनमा जम्मा कतिवटा छन् भन्नु भने यसलाई त दोहोऱ्याएको हुन्छ। के गर्ने अब हामी 45 प्लस 50 माइनस 1, यताबाट 45 यताबाट 50, दुईटै जोडेर 1 घटाइदिने। 45 र 50 ले 95 भयो माइनस 1, कतिजना रहेछन् यो लाइनमा, 94 जना। तपाईँले फिगर नबनाइकन मुखैले पनि गर्न सक्नु पर्यो यस्ता क्वेसन। एउटै मान्छे दुईतिरबाट के दायाँ अथवा बायाँ, सुरु अथवा अन्तिमबाट कति कति स्थानमा पर्दछ भन्ने कुरा हामीलाई थाहा भयो भने हामीले टोटल निकाल्नलाई के गर्छौँ, दुईतिर के जोडेर 1 घटाउँछौँ, अरू केही पनि होइन। अब 49 को के लाउनु, न्युयोर्क, टोकियो, लन्डन र बर्लिन। ल ए न्युयोर्क, बी टोकियो, सी लन्डन, डी बर्लिन। कुन मिल्दैन, यहाँ हेर्नुहोस् त, यो लन्डन भनेको बेलायतको राजधानी सहर, बर्लिन भनेको जर्मनीको राजधानी सहर, टोकियो भनेको जापानको क्यापिटल सिटी होइन हो भने न्युयोर्क भनेको कहीँ पनिको क्यापिटल सिटी होइन, यो एउटा सहर मात्र, राजधानी सहर होइन। यो अमेरिकाको चर्चित सहर हो, तर अमेरिकाको राजधानी त वासिङटन डिसी हो। त्यसकारणले गर्दाखेरि यी 3टा राजधानी सहर भए यो राजधानी सहर होइन, त्यही भएर यो मिलेन। एन्सर के भयो, ए न्युयोर्क एन्सर, राजधानी सहर मिलेन। 47 को एन्सर अशोक भयो, 48 को एन्सर 94 भयो। अब 49 को एन्सर ए न्युयोर्क मिल्दैन। अब 50 किन मिल्दैन थाहा पाउनुभयो, यी सबै राजधानी सहर हुन्, यो राजधानी सहर होइन। ल 50 मा अधिक वर्षमा कति दिन हुन्छ, अधिक वर्ष भने लिप इयर। ल लिप इयर अरू सबै वर्ष 365 दिनको हुन्छ भने लिप इयर चाहिँ कति दिनको हुन्छ, 366 दिनको हुन्छ। सामान्य वर्षभन्दा लिप इयरमा 1 दिन बढी हुन्छ। त्यो 1 दिन भनेको सरी हामी कहाँ लगेर राख्छौँ, फेब्रुअरी 28 मा लगेर राख्छौँ, सरी फेब्रुअरी 29 भनेर लेख्छौँ। अरूमा सबैमा फेब्रुअरी सामान्य वर्षमा फेब्रुअरी 28 हुन्छ भने अधिक वर्षमा 1 दिन बढी हुन्छ। त्यो 1 दिन बढी भनेको कहाँ हुन्छ, फेब्रुअरी 29 मा हुन्छ। 1 दिन बढी भएका कारणले यहाँ कति हुन्छ, 366 दिन हुन्छ, 366 दिन हुन्छ। 1 दिन बढी भएका कारणले के हुन्छ, 366 दिन हुन्छ, 366 दिन हुन्छ। 1 दिन बढी हुन्छ, त्यही भएर 366 दिन हुने। अब अधिक वर्ष कति वर्षमा आउँछ, सामान्यतया अधिक वर्ष 4 वर्षमा आउँछ, कहिले 8 वर्षमा नि आइरहेको हुन्छ। सामान्य वर्षहरूमा चाहिँ अधिक वर्ष 4 वर्षमा आउँछ। 46 को भन्नुभएको छ 3टा लाइन 3टा फिगर, त्यति हो 46 को लजिक। ल यसको एन्सर के भयो, अधिक वर्ष 4 वर्षमा आउँछ सामान्यतया। फेब्रुअरी 29 1 दिन बढी हुन्छ अधिक वर्षमा, र अधिक वर्षमा कति दिन हुन्छ, 366 दिन हुन्छ। ल सक्यो। अब तपाईँले केही कन्फ्युज छ भने 6 फर्मुलाको हो, ल कहाँ सुन्नु भएको थियो, ल कतिवटा मिलाउनु भयो मलाई मेसेज यहाँ लेख्नु त। ल महिना त धेरै, जनवरी फेब्रुअरी फरक हुन्छ है महिनाहरू त,
36 नम्बरको भनिसके त मैले भित्र र बाहिर एक बढी छ, भित्रभन्दा बाहिर एक बढी छ है 36 नम्बरको। त्यही एउटामा 2 बढी छ, अरूमा 1 बढी छ। अब त्यो कुनमा 2 बढी छ भने पत्ता लगाउने काम तपाईँ अलिकति दुःख त तपाईँले नै गर्नु पर्यो नि। ल कति मिलाउनु पर्यो लेख्नुहोस् त यहाँ मेसेज, कमेन्ट गर्नुहोस् है फेसबुकमा हुने सरहरूले। यसमा म्याथ 14 14 12 13 14 16 17 हिजो 12 आज 10 हुनुभएको छ। तपाईँको सजिलो क्वेसनमा घट्दो रहेछ। कोहीले 19वटा भन्नुभएको छ, एकदम राम्रो। ल 19 मिनट सरले, सर म्याम सबैको एकदम राम्रो छ, तपाईँहरूको लेभल सुध्रेको छ कि छैन भन्ने कुरा ल आफूले आफ्नो मूल्याङ्कन गर्नुहोस् है आफैले। अब त्यो शनिबार हुने त्यो पुरैको पनि आफै ख्याल गर्नु पर्यो। टाइम सेट के हुनुपर्छ, फिगरले एकदम फिगरमा चाहिँ तपाईँले फिगरले चाहिँ झुक्क्याउँछ, फिगर चाहिँ सजिलो लाग्छ, एन्सर अर्कै भइरहेको हुन्छ। फिगरले चाहिँ झुक्क्याउँछ। फिगर गर्दाखेरि मैले प्रत्येक पटक भनेको छ, एउटा डिरेक्सन हेर्ने, एउटा रोटेसन हेर्ने, अनि तपाईँको नम्बर हेर्ने, सिम्बल हेर्ने, सिम्बललाई हेर्ने कतिवटा सम्म हेर्ने, कता फर्केको छ भन्ने, अनि अर्को यसको लोकेसन हेर्ने। यी कुरालाई एकदमै ध्यान दिनुपर्छ कि। अनि बिचमा अप्सन पनि हेर्दै जाने, अप्सन चेक गर्दै जाँदा चाँडो हुन्छ। चाँडो गर्न चाहिँ हामी के गर्छौँ, अप्सन चेक गर्छौँ। ल तपाईँले कुनै सुरुमा भन्दा केही अस्पष्टता भएको अथवा नेटको कारणले कुनै केही नसुनिएको छ भने तपाईँहरूले फेसबुकमा गएर सेल्फ नेपाल लोकसेवा तयारी कक्षा भन्ने पेज छ, त्यो पेजमा रेकर्डेड भिडियो हुन्छ, तपाईँले भोलि पर्सि पनि हेर्दा हुन्छ। अनि आजको 10 दिन पछाडि यिनै क्वेसन, त्यहाँ भएका क्वेसनहरू तपाईँको मोबाइलमा त सेभ छन्, त्यही क्वेसन प्र्याक्टिस गर्ने अनि फेरि हेर्ने के कतिवटा मिलाइछु भनेर। 10 दिन अगाडि गरेको कुरा 10 दिन पछाडि तपाईँहरू त बिर्सिनुहुन्छ नत्र। त्यो यसरी लेभल सुधार्ने चाहिँ काम गर्नुहोस् है हजुरहरू। फेसबुकमा हुने सरहरूलाई नै भनेको, आजको 10-15 दिन पछाडि फेरि यिनै क्वेसन आफै नै प्र्याक्टिस गर्ने। धेरै पढेर हुने होइन, पढेको कुरा चाहिँ आउनु पर्यो। आज गरेका क्वेसन सबै आउन सक्यो भने त इक्जाममा त धेरै मिल्छ नि त। तपाईँहरूले त आज पढाएको 5 दिन पछाडि त सबै बिर्सिनुहुन्छ। आज तपाईँहरूले 14वटा मिलाएको भन्नुहुन्छ, 5 दिन पछाडि यही क्वेसन गर्न दियो भने 15वटा नै मिलाउनु, 20वटा मिलाउनु पर्ने हो। ल फिगरमा अलिकति हामीले फिगर धेरै भन्दा पनि सबै कुरालाई समेटेर गरिरहेका छौँ। फिगरको अलिक अप्ठ्यारो खालको क्वेसन राखिरहेका छौँ, त्यसमा नहातिनुहोस् है। ल फिगर अझै तिमीलाई हुन्छ। अरुण सर 46 नम्बरको डिमान्ड भयो अरुण सर एक्चुअली। ल म 46 नम्बरको ल 46 नम्बरको ल फेरि हेर्नुहोस् न। 46 सामान्य छ। 46 मा तपाईँले गन्ध जान्नु पर्यो के। 46 को एउटा दुईटा तीनटा लाइन भनेपछि तीनटै लाइनको फिगर, तीनटा लाइनको फिगर बनेको छ। अब यस्तै अप्सन कुन छ भनेको छ, अप्सन सी मा हेर्नुहोस् त। 1 2 3 4 5 पाँचवटा लाइन, पाँचैवटा लाइनको फिगर बनेको छ। हो यस्तै मिल्ने एन्सर के भयो, सी भयो। यसमा जे छ त्यही लजिक भयो नि त सीमा। तपाईँलाई लाग्न सक्छ ए पनि मिल्छ भन्नु होला, एमा लाइन चाँडै लाइन छ सधैँ नभएको होइन। तर ए किन मिल्दैन, यहाँ पहिला लाइन अनि फिगर, तर यहाँ पहिला फिगर अनि लाइन, त्यस कारणले यो उल्टो भयो कि। यो र यो त उल्टो छ नि त, त्यही भएर यो मिलेन, सी मिल्छ त्यही भएर। ल हजुर नम्बर अफ एरो र लाइनलाई हेर्ने त्यति हो 46 को। ल भयो सर। 41 नम्बरको एन्सर भन्नुभएको छ। 41 को हामीले एन्सर किन, 41 को एन्सर 300 मिनट आएको थियो 5 घण्टा है। डी मिल्दैन, डी केरी मिल्छ, डी को अगाडि लाइन छ, डी को अगाडि लाइन सरी डी को अगाडि चित्र छ। यो यस्तो भइसकेपछि अगाडि चित्र हो, यो चित्र हो अगाडि, त्यो हेर्नु परेन। अगाडि पछाडि के छ त्यो हेरेर, त्यही भएर डी पनि मिल्दैन। मिल्ने भनेको सी मात्र हो, त्यसमा कन्फ्युज नहुनुहोस् है। अब 50 को एन्सर भन्नुभएको छ, भर्खरै गरेको 50 को, कता जानुहुन्छ तपाईँहरू पनि। 50 को 366 दिन, अधिक वर्षमा 366 दिन हुन्छ, अरू वर्षमा 365, अधिक वर्ष भने 366। ल अब आजलाई हामी यति गर्छौँ। भोलि हुन्छ भने सर उहाँ क्लास? भोलि पनि हुन्छ सर। पर्सि चाहिँ त्यही फिडब्याक मात्र हुन्छ। पछि शनिबार त उहाँको फिडब्याक क्लास हुन्छ, अनि आइतबारदेखि फेरि एजुकेसनलाई जोडिदिन्छौँ 3-4 दिन। हुन्छ। ल भोलि पनि एक सेट चाहिँ डरो सेट सरले निर्माण गर्नुभएको सेट प्र्याक्टिस फेरि गर्नुहुन्छ साथीहरू। ल भोलि पर्सि फिडब्याक भइहाल्यो, भोलि एउटा राम्रो सेट प्र्याक्टिस गर्नु होला। भोलि बिहान ल भोलि सरी बिहान हुन आएछ, भोलि बेलुका हाम्रो भेट भइहाल्छ। सबैलाई शुभरात्रि। धन्यवाद सर। सर गुड नाइट। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो अभियान एकदम हामी निरन्तर अभियानमा छौँ। हाम्रो अभियानमा एकदमै हाम्रो बलराम पन्थी सर र अरुण तिमिसेना सरको एकदम राम्रो साथले हामीले
यी चाहिँ नि प्रश्नहरू चाहिँ अब जान्ने हुन सकिरहेका छौँ, जान्ने सक्ने क्षमतावान हुँदैछौँ हामी। यी प्रश्नहरू निरन्तर रूपमा गरिरहेका छौँ। सम्पूर्ण तपाईँहरू तमाम चाहिँ हाम्रा पूर्वदेखि पश्चिमसम्मबाट आउनुभएका सबै सर म्यामहरूलाई हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। एकदमै निरन्तर रूपमा लाग्नुहोस् है हजुर। तपाईँले जति चाहिँ आफ्नो क्षमताको निखार्न, जति आफ्नो क्षमतामा जति बढाउनुहुन्छ त्यति नै तपाईँहरू सफलता प्राप्त गर्ने सहज सरल बाटो पनि प्राप्त हुन्छ। अर्को कुरा चाहिँ नि मैले धेरै पटक भनेको छु, फर्स्टमा तपाईँ जति मेहनत गर्नुहुन्छ, जति तपाईँले फर्स्टमा धेरै राम्रो गर्नुहुन्छ, उति नै तपाईँले तपाईँको प्रतिस्पर्धीलाई जित्ने सुनौलो अवसर प्राप्त गर्ने सुनिश्चित हुन्छ। यसो भएको हुँदा तपाईँहरूले प्रथम पत्रमै धेरै जोड गर्ने हो, प्रथम पत्रमै अर्कोभन्दा राम्रो गर्ने हो, प्रथम पत्रमै अरूभन्दा बढी मार्क्स ल्याउने हो। नाम निकाल्ने मान्छेले प्रथम पत्रमै अरूभन्दा बढी मार्क्स ल्याउने हो। नाम निकाल्ने होइन, फर्स्ट पास मात्रै गर्ने मान्छेले चाहिँ नि नाम निकाल्न गाह्रो हुन्छ। अनि प्रथम पत्रमा ठिकै मेहनत गर्ने, सेकेन्डमा ठिकै मेहनत गर्ने मात्रै हुन्छ। त्यसले ठिकै गरे जस्तो नाम निस्किँदैन। त्यसो भयो भन्दा चाहिँ नि अझै तपाईँहरूले अलिकति अझै मेहनत चाहिँ गर्नु पर्यो सबैजनाले। कति मिलाउनु भएको छ त्यो कमेन्ट पनि गर्नुहोस् त। टोटल कति क्वेसन मिलाउनु भयो तपाईँले थाहा भएन, मलाई चाहिँ नि फेसबुकमा आएको साथीले कमेन्ट गर्नुहोस् कति मिलाउनु भयो हजुरहरूले। एकचोटि यहाँ आउनुभएको साथीले एकचोटि म च्याटमा थाहा पाउँदा एकदमै चाहिँ नि मेहनत चाहिँ गर्नु पर्यो सबैजनाले है, एकदम मेहनत चाहिँ गर्नु पर्छ हजुरहरूले सबैजना। एकदम मेहनत गर्नुहोस् सबैजनाले। 35 मिलेछ, 25 मिलेछ, 32 पनि मिल्यो, 36 मिलेछ भन्नुहुन्छ साथीहरूले, 25 वटा मिल्यो, 40 वटा मिलेछ। ल आशा कुमारी यादवजी गुड। अर्को चाहिँ 42 आयो हेमराज साई सरको। विनय कुमार सर 33 वटा आयो, 43 वटा आयो, 16 वटा मिलेछ। ओके, अनि 18 वटा मिलेछ, 38 44 वटा उपेन्द्रजीको पनि भेरी गुड उपेन्द्रजी। 37 वटा, 38 वटा, 27 वटा भेरी गुड, 32 वटा मिल्यो भेरी गुड ग्रेट। 27 वटा, 16 वटा, 40 वटा अनिल लामिछानेजी 41 वटा, 40 फिजिकल क्लास लिन लागेको अनलाइन क्लास पढ्नु पऱ्यो भन्दा छ हो। अवस्था यस्तै, अवस्थालाई हामीले हेर्ने हो, अवस्था यस्तै पऱ्यो, के गर्नु। फिजिकल क्लास पढ्न आएको अनलाइन क्लास पढ्नु पऱ्यो। सोचे जस्तो हुँदो रहेछ, सोचे जस्तो त तपाईँलाई त अब यस्तो भयो, उयो क्लासै पढ्न नपाएको मात्रै हो। क्लास पढ्न नपायो भने त हामीले यो यसका माध्यमबाट हेर्नुहोस्, तपाईँलाई त अब जस्तो कम्पेन्सेट गर्ने पढाउने अनि स्टडी मेटेरियलमा त कम गरेर छैनौँ पक्कै पनि। तब तपाईँलाई पक्कै ठिक भयो होला, ठिकै छ। अब परिस्थिति अनुसार त हामीले सकेसम्म तपाईँलाई हेल्प गर्ने प्रयत्न गरेका छौँ। अब हाम्रो हेल्पले तपाईँलाई कतिको सहयोग भएको थाहा छैन, सुझाव त दिनु होला। कोसिस त एकदमै दिनरात गर्नु पऱ्यो। यहाँ गुड हाम्रो धनबहादुर सरले भन्नुभएको छ, एकदम दिनरात मेहनत गर्नु पऱ्यो। हामीले पनि सकेसम्म तपाईँहरूलाई यो यस्तो बेलामा चाहिँ नि तपाईँहरूले पढ्न पाउनुभएन भनेरै धेरै खासमा अहिलेको मेहनत गर्नुको प्रमुख कारण यही नै हो। प्रमुख कारण तपाईँलाई अनलाइन कस्तो लागेको छ थाहा भएन, फिजिकल क्लास त हुने कुरा भएन नि त, यस्तो बेलामा त गर्नु पनि भएन। र त्यही होस् भनेरै यस्तो काम गरेको हो। अब यो हाम्रो प्रयत्नले तपाईँलाई कतिको राम्रो भएको थाहा छैन मलाई चाहिँ। सुझाव त तपाईँले पक्कै दिनु होला, कमेन्टमा लेख्नु होला होइन। तर चाहिँ तपाईँले यो यस्तो खालको क्लासको परिकल्पना हुनुको कारण के हो भने तपाईँले फिजिकल क्लास बाहिरदेखि पढ्न आउनु भएको सर म्याडमहरूले पढ्न पाउनु भएन भनेरै हामीले यो क्लासको परिकल्पना गरेको र यसरी तपाईँहरूलाई हामीले निरन्तर रूपमा सहयोग गरेको हो। त्यसो भन्दा चाहिँ नि अब धेरै मेहनत गराउन सकेसम्म अनलाइन क्लासलाई चाहिँ पनि सकेसम्म तपाईँलाई बढी इन्टरटेन गराउने कोसिस गरेका छौँ, बढी मेहनत गराउने कोसिस गरेका छौँ होइन। सकेसम्म राम्रो होस् भन्ने अपेक्षा हो हाम्रो चाहिँ नि, तपाईँहरू सबैजनालाई राम्रो गर्ने प्रयत्न नै हो। फिजिकल क्लासमा चाहिँ नि अब हो, फिजिकल क्लासमा चाहिँ उयो हाम्रो रन सरले भन्नु एकदम हल्ला हुन्थ्यो भन्दा चाहिँ हो त। अब अलिकति हल्ला चाहिँ हुन्छ। अब यो अनलाइन क्लासमा कसलाई सहयोग हुन्छ भन्दा जो तपाईँ एकदम कन्सन्ट्रेट भएर हुन्छ, ध्यानपूर्वक तपाईँहरूले सरले पढाएको कुरामा एकदम ध्यान दिनुहुन्छ। अनि त्यो फेरि छेउमा मोबाइल बजाएर अरू बजाएर होइन फेरि बस्ने, एकदमै कन्सन्ट्रेट भएर ध्यानपूर्वक तपाईँले सरले भनेको कुरा सुन्नुभयो र सोही तपाईँले मेहनत गर्नुभयो भने अनि त्यस पछाडि अनि फाइदा हुन्छ। तर अब फेरि यसो क्वेसन हेर्न थाल्यो, दायाँ बायाँ हेर्नुभयो भने यतापट्टि क्वेसन गइसकेको हुन्छ फेरि, अनि सरलाई सोध्नु भने त्यतिखेर मिलेन, फेरि सर कता तपाईँ कता हुन्छ। त्यसो भन्दा सरले पढाउनु भएको बेलामा एकदम ध्यानपूर्वक तपाईँले सुन्ने गर्नु पर्यो होइन। सुन्नु त्यो पनि राम्रो हुन्छ। अर्को कुरा चाहिँ तपाईँलाई यो यति धेरै नत्र साप्ताहिक रूपमा एउटा परीक्षा नै हुन्छ तपाईँहरूलाई, यो दैनिक रूपमा यसरी जिके र आइक्यू किन धेरै प्र्याक्टिस गरायो भने तपाईँको लागि जिके आइक्यू धेरै नौलो कुरा हो। त्यसो भएर जिके धेरै अभ्यास गर्यो। अब आगामी हप्ता भोलि पनि जिके आइक्यू हुन्छ, शनिबार त साप्ताहिक 9 परीक्षा भयो, ठ्याक्कै मावि र निमाविको जुन मोडेल हो त्यो मोडेलमा ठ्याक्कै इक्जाम हुन्छ। र यो हप्ता तपाईँलाई चाहिँ हामीले अनलाइनमा चाहिँ टिक इक्जाम लाएर इक्जाम दिने र तपाईँको नतिजा पनि हामीले निकाल्छौँ यो हप्ताको होइन, यो शनिबार चाहिँ। त्यसपछि तपाईँ अझ राम्रो हुन्छ, निकालेर आउँछ, अझ राम्रो हुन जान्छ, त्यो गर्छौँ। र यस पछाडि यति भइसकेपछि तपाईँको लेखाइ र पढाइ त धेरै माथि पुग्छ, धेरै फरक हुन्छ नि त होइन। र शनिबारको इक्जाम अब आइतबारदेखि के गर्छौँ, शिक्षासँग सम्बन्धित जिके मात्रै गर्छौँ आइतबारदेखि। यसले अझ तपाईँको राम्रो हुन्छ। शिक्षासँग सम्बन्धित भयो, कम्प्युटर ऐन कानुन होइन, यसलाई जोड दिन्छौँ हामीले। अब यतिपछि राम्रो हुन्छ भन्ने अपेक्षा हो।
अब यति पनि गर्दाखेरि अब हजुरले राम्रो गर्न सक्नु भएन भनेदेखि त मैले त खै यत्रो गरेको सार्थक हुँदैन जस्तो लाग्छ मलाई। त्यति गर्नु भएन घरमा चाहिँ पढ्नु पर्यो हजुरहरूले, घरमा एकदम मेहनत गर्नु पर्यो। त्यसो भएको हुँदा तपाईँहरू जति तपाईँहरू घरमा मेहनत गर्नुहुन्छ त्यति नै हामीलाई पनि काम गर्ने ऊर्जा आउँछ क्या। जस्तो हजुरले हेर्नुहोस् त, जस्तो रातिसम्म तपाईँ जोडिने अहिलेसम्म जोडिनु भएको छ फेसबुकमा, तपाईँहरू 1.2 1.3 के हुनुहुन्छ होइन, त्यो 1200-1300 जना फेसबुकमा लाइभ जोडिनु भएको छ तपाईँ हामीसँग। अनि तपाईँ यहाँ पनि झन्डै झन्डै 900 जना अघि नै हुनुहुन्थ्यो, त्यत्रो जना जोड 900 1000 जना अघि नअटेर फेसबुकमा जानुभएको तपाईँहरू। यसमा 1000 जना अट्ने, यसमा नअटेर हजुरहरू फेसबुक जानुभएको भने यति धेरै साथीहरू 2200-2500 3000 जना भर्खरै हामीसँग जोडिनु भएको छ भने हामीलाई काम गर्ने पनि ऊर्जा आउँछ हेर्नुहोस्, अनि हामीलाई काम गर्ने मजा आउँछ, अनि हामीलाई फिल हुन्छ कि भोलि ला आज क्वेसन बनाने भने त्यसरी कारण यत्रा मान्छेहरू वञ्चित हुन्छ। 2500 जना मान्छे एकै साथमा 2500 चाहिँ क्यान्डिडेट, कम्तीमा 3000 क्यान्डिडेट चाहिँ हामीसँग जोडिन सक्नु भने हामीलाई कस्तो लाग्छ। अनि दिउँसो सल्लाह झकझकाउनुपर्छ, लु न सर क्वेसन बनाउनु पर्यो, लु न सर बनाउनु पर्यो। 2500 मान्छेले गर्दाखेरि लाभान्वित हुन्छ है, 2500 3000 मान्छे लाभान्वित हुन्छ। यसपछि फेरि क्वेसन अरू सर म्यामले लाइभ हो चाहिँ फेरि लाइभ 2500 3000 जना हो, र त्योभन्दा बाहेक त अन्य सर म्याम पनि हुन्छ नि त फेरि त्यसपछि पढ्ने। यदि धेरै मान्छे लाभान्वित हुन्छ, धेरै मान्छे सजिलो सहज हुन्छ, जसरी पनि गर्नुपर्छ भने हामीलाई पनि अलिक मोटिभेट हुन्छ। हामी पनि मोटिभेट हुने उत्प्रेरित हुने भनेको तपाईँहरूका यस्तै चाहिँ पढ्ने इच्छा शक्तिले जागरले गर्दा हामी पनि मोटिभेट हुने हो। त्यसो हुँदा तपाईँको जागर एकदमै बरकरार रहोस्, एकदम सबैजना सर म्याम धेरै मेहनत गर्ने गर्नुहोस्। मेरो यहाँबाट फुल सपोर्ट भइ नै हाल्छ। अब म तपाईँहरू मसँग फिजिकल्ली यहाँ क्लास जोडिन मैले जोडाउन सकिनँ, नसकेपछि मैले के गर्नुपर्छ, बाध्य भएर तपाईँहरूलाई अनलाइन क्लास माध्यमबाट भए पनि राम्रो गर्ने प्रयत्न हुन्छ। अब कतिको राम्रो भएको छ कृपया सुझाव चाहिँ लेख्नु, राम्रो भएको छ नराम्रो भएको छ कि ठिकै भएको छ कि यो खासै काम लागेन कि होइन, सबैको आफ्नै थरी हुन्छ। तर मेरो एउटा मात्रै हो कि अब चाहिँ नि सकेसम्म राम्रो गर्ने कोसिस हो र त्यो गर्नु। अब अर्को कुरा चाहिँ यहाँ घर जाने पनि सर म्याम हुनुहुन्छ, सञ्जय राई म्यामले भन्दै हुन्छ घर जाने के गर्ने भन्दै हुन्छ। अब घर जाने सन्दर्भमा मेरो चाहिँ के प्रश्न विचार छ भने, अब काठमाडौँमा चाहिँ एकदमै पैसाले तपाईँहरू बस्दा, काठमाडौँ एउटा मात्रै बिमारी छ खर्चिलो छ होइन, तर काठमाडौँ खर्चिलो चाहिँ छ। अब खर्चिलोका साथसाथै अब चाहिँ नि के भन्छ, यहाँको फाइदा पनि धेरै छ। यहाँ तपाईँ घरबाट बाहिरबाट तपाईँ काठमाडौँ आउँदाका सर म्याडमहरूलाई काठमाडौँ आएपछि तपाईँ काम के हुन्छ भन्नुहोस् त। एउटा काम हुन्छ महत्त्वपूर्ण काम, सुत्ने, त्यो भनेको 6 घन्टा सुत्नै पर्यो। त्यति भएन भने त फेरि बाँकी रहेको हामी 18 घन्टा त फेरि बस्न सक्दैनौँ हामी, सुत्ने सबभन्दा पहिलो काम। र त्योभन्दा बाहेकको दोस्रो काम के त भन्दा 18 घन्टा के हुन्छ भन्दा 18 घन्टामा चाहिँ 24 घन्टामा 6 घन्टा सुत्ने र बाँकी रहेको 18 घन्टा, त्यो 18 घन्टामा कम्प्लिट तपाईँ दिमाग केमा हुन्छ त, खालि एकदम पढ्ने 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 मात्रै आउँछ दिमागमा। अब हजुरले के सोच्नुभयो, होइन यो अनलाइन क्लास त घरबाट पनि लिन सकिहालिन्छ नि, ओके एकचोटि घर गइ हेरौँ त, घरबाट अनलाइन क्लास लिइहेरौँ त, त्यो ठिक हो, अनलाइन क्लास लिन सकिन्छ। अनि हातमा मोबाइल हुन्छ, छिमेकले बोलाउँछ ए हर्कबहादुर एकचोटि यहाँ त यो यसो गर्नु पर्यो भन्ने हुन्छ, उसले हुन्छ नि त भन्छ। अनि फेरि अर्कोले बोलाउँछ यसो गर्दैन भन्छ, एकछिन अनि हातमा मोबाइल देखाउँदा हामी के भन्छ थाहा छ, पर्ख ऊ हेर त यो मोबाइलमा क्लास लिन्छु एकछिन पर्खनै भन्छौँ भनेको। पढाउँदाखेरि पनि सुखले चाहिँ नि पढ्नै पाइँदैन। अनि त्यति भएपछि फेरि घरको काम, व्यवहारिक काम, सामाजिक काम, अफिसियल काम, स्कुल काम, यो काम त्यो काम भनौँ, अनि फेरि त्यसमा खर्च हुन्छ भनेदेखि त हामी कन्सन्ट्रेट भएर त्यही मात्रै पढ्न पाउँदैनौँ कि, हाम्रो त्यो उनी हुँदैन, अवश्य हुँदैन। त्यसो भइस् त मैले के भनेको भने एकचोटि एक बार मेहनत गर्ने हो, एक बार चाहिँ आफ्नो करियरभरि जीवनभरिको स्थायी जागिर होइन, पद प्रतिष्ठा मान मर्यादाको जागिर, त्यसोको लागि चाहिँ अनि हामीले चाहिँ त्यसो भने काठमाडौँ बसेर 2 महिना मैले भनेको छु माघ र फागुन बसिदिनुहोस्। फेरि आग्रह मैले बारम्बार गरेको छु, माघ भनेको यहीँ बस्नुहोस् भने जहाँ तपाईँ कन्सन्ट्रेट भएर पढ्न सक्नु त्यहाँ बस्नुहोस्। तर घरमा बस्दा तपाईँ व्यवहारिक कामले, सामाजिक कामले, हरेक काम त पेलिन्छ। तपाईँले आफ्ना जीवनभरिका लागि यो पढ्न पर्ने कुरा यो तपाईँ पाउनुहुन्न के। त्यसो भएपछि अब त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ नि काठमाडौँ बसेर दुःख सुख चाहिँ पढ्नुभयो भने, मेहनत गर्नुभयो भने राम्रो हुन्छ भन्ने। त काठमाडौँ बस्न भन्यो भने जहाँ पनि तपाईँले बस्न सक्नुहुन्छ, तर घर चाहिँ छोड्नु पर्यो। तपाईँलाई थाहा छैन पहिला तपाईँको हजुरहरूको जो गुरु हुन्छ उहाँलाई छोड्नुहोस्, उहाँहरूको गुरुले लिने शिक्षा के त हामीले त्यसो शिक्षा लिन पाएनौँ। शिक्षा लिन घर छोड्नुपर्छ, गृहस्थी छोड्नुपर्छ भन्ने हुन्छ, त्यही कारणले त्यसो गर्नु पर्यो होइन। अब एकदम त्यो चाहिँ गाह्रो छ, अब भने जस्तो सजिलो हुँदैन। सबैको व्यवहारिक काम पनि छ, घरैसी काम छ, हजुरको व्यवहारिक कामले तपाईँहरू पनि पेलिनु भएको छ, त्यो कुरासम्म जानकार छु। तथापि घरमा जो हजुरको सर हुन्छ भने सरलाई भन्नु पर्यो, म्याम हुन्छ भने म्यामलाई भन्नु पर्यो, जो हजुर हुन्छ 2 महिना तपाईँले मेहनत गर्नुहोस् भन्नु पर्यो क्या, त्यसो गर्नु पर्यो। त्यसरी चाहिँ नि अब मेहनत गर्नुभयो भने राम्रो हुन्छ। अब मेरो अनुरोध त्यही नै हो, 2 महिनासम्म मेहनत गरियो भनेदेखि राम्रो हुन्छ भन्ने हो।
अब चाहिँ यसरी गऱ्यौँ। शनिबार हाम्रो साप्ताहिक नमुना परीक्षा भइ नै हाल्छ, भोलिको हाम्रो 8 भेट भइ नै हाल्छ र सबैजना मेहनत गर्नुहोस् एकदम। धनबहादुर बस्नेत सरले भन्नुभएको अब्जेक्टिभ प्रश्नको उत्तर एक मात्र पुस्तक तयार गर्न सके राम्रो हुन्थ्यो भन्नुभएको छ। प्रश्न उत्तर चाहिँ एउटा छुट्टै हाम्रो पब्लिकेसनले निकाल्ने भएको छ होइन, र उहाँले लेख्न तयार पार्न सके राम्रो हुन्थ्यो। थप पैसातिर लिन्थ्यौँ, बरु अहिलेका प्रश्नहरूलाई समेटेर बरु एउटा पुस्तकमा अनिश्चितले नगर्ने हो। यस्तो छ, हामीले अब चाहिँ एउटा करिब करिब 20-25वटा सेटको छुट्टै अहिलेसम्म दिएका प्रश्नभन्दा छुट्टै सेटहरू प्रश्नहरू भएको 20-25वटा सेटको फर्स्ट टूको सेट र त्यसमा चाहिँ टपिक वाइजको पनि प्रश्नहरू, एजुकेसनको टपिक वाइजको प्रश्न हामीले एउटा सेट चाहिँ तयार पार्दैछौँ र त्यो सेट चाहिँ अब चाँडै हामी निकाल्ने प्रयत्न गर्दैछौँ होइन। अब करिब 15देखि 20 गतिको बिचमा चाहिँ त्यो प्रश्न सेट चाहिँ निकालिसक्छौँ। त्यो चाहिँ भनेको पब्लिकेसन निकाल्ने हो, यो हामीले यहाँबाट दिने होइन। पब्लिकेसन निकाल्ने चाहिँ त्यो पुस्तक आउँछ र त्यो पुस्तक चाहिँ मलाई लाग्छ पब्लिकेसन तयारी गरिरहेको छ सोध्वेक्टरसँग सम्बन्ध गरेर होइन। अनि त्यो एकदम निकै मिनिमम कस्ट हुन्छ, त्यस्तो धेरै हाई कस्ट हुँदैन, मिनिमम कस्टमा तपाईँले किन्न पाइहाल्नुहुन्छ। पछि त्यो फर्स्ट क्वेसन ब्याङ्कलाई धेरै अनि त्यसमा एन्सर पनि हुन्छ, एक्सप्लेनेसन पनि हुन्छ, त्यो गर्नुपर्छ। त्यो चाहिँ तपाईँले पछि लिन सक्नुहुन्छ। त्यो हाम्रै सिडेपकै पब्लिकेसनले त्यो निकाल्दैछ, नसोच पब्लिकेसन भन्ने हो, निकाल्दैछ। पछि त्यस्तो भने खबर गर्न तपाईँलाई भनौँ न है। त्यसो गर्दा हुन्छ। अब यिनै कुरा दुःख सुख छन्, सबैलाई दुःख छ, हजुर सुख भने जस्तो कसैलाई छैन। तर संसारको सबैभन्दा हामी नै सुखी हो भन्ने बुझ्नुपर्छ, किनभने दुःख मान्छेलाई धेरै छ, हरेक मान्छेलाई दुःख भन्ने कुरा तपाईँ हामीले सबैले देखेकै छौँ। हामीले नै मेहनत गर्ने हो। के भन्नुहुन्छ यहाँ चाहिँ भाइ नो रेस्पोन्स सर भन्नुभएको छ पदमजीले। मेसेज मैले ठ्याक्कै सबैजनाको पढ्न पाइनँ कि त्यही भएर पनि हो कि पदमजी के लेख्नु भएको थियो कुनै फिजिकल क्लास चाहिँ तुरुन्तै हुनेसम्म कम देखिन्छ। हेर्नुहोस् फिजिकल क्लास चाहिँ भनेको अब यो 15 गतेसम्म कस्तो अवस्था हुन्छ हेरौँ। अब सर अब त्यहाँ अब सरकारको इम्पोर्टेन्ट क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसन त हामी तपाईँलाई अब त्यसपछि गराउँछौँ नि, त्यसपछि फेरि पछि इम्पोर्टेन्ट क्वेसन के हुन्छ पछि गराउँछौँ है। अब 15 गतेमा के हुन्छ हेरौँ, अब सरकारले के निर्णय दिन्छ त्यसमा भर पर्छ। ओके लास्ट यो गऱ्यौँ र अब चाहिँ ग्रुप बुकमा के थोरै चेन्जहरू गर्नुपर्ने ग्रुप बुकमा। त्यो ग्रुप बुकमा चेन्ज भनेको थोरै के ठाउँमा छ त्यो करेक्सन गर्नुपर्ने कुरा करेक्सन गरेर तपाईँलाई हामी चाँडै नै यो हप्ता अथवा अर्को हप्ताभित्रमा तपाईँलाई हामी त्यो दिन्छौँ है त। त्यसै गऱ्यौँ र एक हप्ताभित्रमा ग्रुप बुकमा भएको मिस्टेकहरू मिस्टेक भने के थोरै 2-3 ठाउँमा करेक्सन गर्नु दुई ठाउँमा त्यो करेक्सन गरेर तपाईँलाई हामी दिइहाल्छ। ओके थ्याङ्क यू अल, धन्यवाद सबैलाई, गुड नाइट सबैजनालाई, शुभरात्रि है, धन्यवाद। अब एकदम सेयर गरिदिनु होला, हाम्रो फेसबुक पेजमा जोडिएका सबै सर म्यामहरूले कृपया यसलाई सेयर गरिदिनु होला, एकदम अनुरोध गरेँ। अब हामी भोलि भेट्छौँ बेलुका है त। थ्याङ्क यू अल, धन्यवाद, गुड नाइट, बाई बाई, शुभरात्रि सबैजनालाई, थ्याङ्क यू अल।